एमसीसी पास नगर्ने हो भने तर यसमा अलिकति चाइनाले हस्तक्षेप गर्नु हुँदैन थियो, ट्रेड दिनु हुँदैन थियो, नेपाली जनताले सोझै इन्कार गर्नेवालै छन्। कुरा भन्छु, नेपाल मात्र एउटा यस्तो राष्ट्र हो कि असंलग्नता नीति लिएर अगाडि बढेको छ। तर विश्व हेर्ने हो भने त विश्व त ध्रुवीकृत छ। विश्व ध्रुवीकृत कसरी छ भन्दा चाहिँ कतिवटा राष्ट्रहरू त अमेरिकाको एलायन्समा छ, कतिवटा राष्ट्रहरू चाइनाको एलायन्समा छ। अहिलेको परिस्थितिमा नेकपा एमालेको हकमा केपी शर्मा ओली नै उच्चतम नेता हो। त्यसले गर्दाखेरि उहाँको पक्षमा आम नेपाली जनता र कार्यकर्ताले नारा लाउन अस्वाभाविक जस्तो लाग्दैन। पार्टी ठुलो कि व्यक्ति ठुलो के तपाईहरुको पहिचानको सवाल स्थापित गर्नुको लागि चाहिँ शक्ति चाहिन्छ। शक्तिको लागि मुद्दा लिएको होइन, मुद्दा स्थापित गर्नुको लागि चाहिँ शक्ति चाहिन्छ। है त पटक सरकार संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई थिएन, संविधानले त्यो अधिकार दिएको थिएन। संविधानले नदिएको अधिकार कसैले प्रयोग गर्छ भने त्यो त प्रतिगामी नै हो नि त। उहाँहरूकै पार्टीले सपोर्ट गरिरहेको सरकार मुख्यमन्त्रीहरूले को गतिविधि हेर्नुहोस्। यहाँ अब मुख्यमन्त्रीको कुरा आउँदाखेरि तपाईँको अहिले एउटै मन्त्रालय फुटाएर कतिवटा मन्त्रालय बनाइसकियो। जसले जहाँ जहाँ निर्णय गर्नुपर्ने निर्णय गर्ने ठाउँमा त नेकपा एमालेको जनप्रतिनिधि हुनुहुन्थ्यो। नेकपा एमालेको जनप्रतिनिधि भइसकेपछि त्यतिको मलाई त फाइदा त हुनु पर्यो कि मैले उहाँलाई भन्न त पर्यो। तपाईकै पार्टीलाई आइलाग्यो जुन त्यहाँ पनि नेताहरूको चलखेल छ भन्ने कुरा तपाईँकै पार्टीभित्रको नेताहरूको चलखेल मैले त देखेको छैन। जुन देख्नु पर्यो नि त त्यो अब यो नेताले अब गर्दै चलखेल गरेको कुरा त आउनु पर्यो स्पष्ट। सुस्पष्ट रूपमा त्यो नआइन्जेलसम्म म त्यसको जवाब दिन सक्दिनँ। नेकपा एमाले समाधान गर्नुपर्छ, सबै धरानी जनताले खाने पानी समान ढङ्गले पाउनुपर्छ र इडिपीको कार्यक्रमलाई कार्यान्वयन गर्नुपर्छ, कुन हिसाबले हुन्छ भनेर हामीले त आवाज उठाइरहेकै छौँ। हाम्रो आशंका त अझै पनि छ। तपाईँले मैले जे कुरा भन्नुपर्ने तपाईँले भनिदिइराख्नु भएको छ कि त्यहाँ पैसाको चलखेल भयो, त्यसले गर्दा यो हामीले गर्नु हुँदैन भनेर। जसपा यसमा दोषी छैन। रेडियो धरान 88.8 र फुलबारी आमा समूहको सहकार्यमा कार्यक्रम फुलबारी बहस परिवर्तनको लागि। कार्यक्रम प्रायोजक तथा सल्लाहकार सम्पत राई, विष्णुमाट एन्ड होलसेल सेन्टर धरान 11, श्री मणि मादेन सङ्खुवासभा 5 खपन नगरपालिका वडा नम्बर 9, विशाल राई धरान 15 हाल अमेरिका। समसामयिक राजनीतिक बहस कार्यक्रम फुलबारी बहसको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। वडा सदस्य हरि राई, धरान उपमहानगरपालिका 6 नम्बर वडा कार्य समितिको कार्यालय। अध्यक्ष हर्कजङ एभेङ, नेकपा एमाले धरान उपमहानगर कमिटी एवं परिवार। नमस्कार, रेडियो कार्यक्रम फुलबारी बहसमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता रणध्वज लोहार। रेडियो कार्यक्रम फुलबारी बहस फुलबारी आमा समूह धरान 15 र रेडियो धरान 88.8 ले संयुक्त रूपमा तयार पारेको मासिक रेडियो कार्यक्रम हो। यो कार्यक्रममा हामी पृथक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर बहस गर्दै आइरहेका छौँ। स्टुडियोमा राजनीतिक वृत्तका नेताहरूलाई ल्याएर हामी बहस गराउने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ धरान उपमहानगर कमिटीका अध्यक्ष हर्कजङ एभेङ र जसपा जनता समाजवादी पार्टीका धरान उपमहानगर अध्यक्ष ताजुब लिम्बू। उहाँहरू दुवैजनासँग रहेर यो बहस कार्यक्रम गर्दैछौँ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ रेडियो कार्यक्रम फुलबारी बहसमा। धन्यवाद। आराम कुशल हुनुहुन्छ? खास गरी अहिलेको जल्दो बल्दो इस्युमै हामी छलफल गरौँ। सुरुवातमै अहिले यो अमेरिकन एमसिसी प्रोजेक्टको विषयमा बहस भइरहेको छ। राजनीति वृत्तमा त्यति नै चर्चा चुलिएको छ। यो विषयले राजनीति वृत्तमै ध्रुवीकरणहरू आइरहेको छ। सत्ता पक्ष र प्रतिपक्ष पक्ष र संयुक्त राजनीति वृत्तमै ध्रुवीकरणहरू देखा परिरहेको छ। खास गरी तपाईँ अहिले गठबन्धन सरकारमा प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ प्रतिपक्षमा रहेर प्रतिनिधित्व गरिराख्नु भएको छ हर्कजङ एभेङजी। मैले दुवैजनालाई एउटै प्रश्नबाट सुरु गरेँ। खास गरी एमसिसीको विषयमा यहाँ दुवैजना पनि ध्रुवीकरण हुनुहुन्छ, यसको कारण के होला? ताजुबजीबाट। धन्यवाद सर। विशेषतः अब यो एमसिसी परियोजना एउटा खास भन्ने भने एउटा परियोजना हो। यो परियोजना एउटा प्रोजेक्ट हो।
यसलाई चाहिँ भन्ने भने प्रोजेक्टको रूपमा बुझ्न सकिन्छ। यो प्रोजेक्ट नेपाल सरकारले बिडिङ गरेर ल्याएको प्रोजेक्ट हो कि अमेरिकाले गरिब मुलुकहरूको स्तर उन्नतिको लागि, विकासको लागि केही फन्डहरू चाहिँ उनले छुट्याएका थिए। त्यो फन्डहरूमा पनि चाहिँ विश्वमा विभिन्न धेरैवटा गरिब मुलुकहरू छन्। ती गरिब मुलुकहरू मध्येबाट चाहिँ यिनले चाहिँ अमेरिकाले चाहिँ के गर्थ्यो भन्दा चाहिँ कोटेसन बिडिङ गर्थ्यो र कोटेसन बिडिङ गरेर नेपालले एमसिसी प्राप्त गरेको एउटा परियोजना प्रोजेक्ट हो। त्यो कुरामा दुई मत छैन। तर जब नेपालमा एमसिसी प्राप्त भयो, एमसिसी प्राप्त भइसकिसकेपछि त्यसलाई चाहिँ विभिन्न चरणमा त्यो एमसिसीहरूलाई चाहिँ सम्झौताहरू गर्ने सन्दर्भमा नेपाल सरकारहरूले सम्झौता गरिरहँदाखेरि अमेरिकाले इन्डो पेसिफिक स्ट्राटेजीलाई पनि चाहिँ का शर्तहरू पनि चाहिँ एमसिसीको शर्तहरूमा सहभागी गराएपछि यो कुरा विवादमा नेपालमा आइराखेको अवस्था छ। र यो एमसिसी परियोजना हो, प्रोजेक्ट हो, यसलाई यसरी नै बुझ्नुपर्छ। यो एउटा सहयोग हो, यो सहयोग हामीले लिनुपर्छ। नेपाल जस्तो गरिब मुलुकले विकासको लागि यो सहयोग लिनुपर्छ भन्ने एउटा धारणा छ। तपाईँको भनाइमा खास गरी अन्य प्रोजेक्ट जस्तै दात्री निकायको अन्य प्रोजेक्ट जस्तै यो पनि एउटा प्रोजेक्ट हो, तर यो राष्ट्रघाती छ अथवा राष्ट्रको हितमा छ भन्ने विषयमा फेरि पनि आउनुहुन्छ। अर्का चाहिँ यी हुनुहुन्छ, खास गरी एमसिसीको विषयमा तपाईँहरू सत्तामा जाँदाखेरि चाहिँ एमसिसी पास गर्नुपर्छ भनेर चाहिँ रुलिङ गर्नुहुन्छ होइन। यसभन्दा अगाडि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तामा हुँदाखेरि चाहिँ एमसिसी पास गर्नुपर्छ भनेर रुलिङ गर्नुभएको थियो। तर अहिले फेरि एमसिसीको विरुद्धमा तपाईँहरूको नेता र अहिले तपाईँहरूको पार्टी नै त्यसको विरुद्धमा छ। किन यो चाहिँ सत्तामा हुँदा ठिक, बाहिर हुनु चाहिँ बेठिक, किन यो अन्तर्द्वन्द्व हुन्छ? धन्यवाद। तपाईँको बुझाइमा सुरुमा एमसिसी के हो, जनताले कसरी बुझ्ने होइन? जस्तो पार्टी अध्यक्षले त के भन्नुभएको छ भने एमसिसी पढ्नु पर्यो नि, एमसिसीको बुदाहरू भन्नुभएको छ नि त। तपाईँ धरानको नगर अध्यक्ष हुनुहुन्छ। धन्यवाद छ रन्दोजीलाई, विशेष गरेर धरान रेडियो धरानलाई। र यहाँ परिचयको हिसाबले पनि अलिकति नेकपा एमाले भन्ने यहाँ छुट्न गएको जस्तो लाग्यो। म यसलाई दोहोऱ्याउन चाहन्छु। र एमसिसीको बारेमा अहिले सत्तापक्ष र प्रतिपक्षमा बसेर विभिन्न तरिकाले व्याख्या गरिँदैछ। र हिजो अघि तपाईँले प्रश्न गरिरहँदाखेरि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि यसलाई पास गर्नुपर्छ भनेर जुन हिसाबले टेबल गर्न खोजियो त्यतिखेर टेबल गर्न दिइएन। त्यो भनेको केपी शर्मा ओली प्रधानमन्त्री हुनुभन्दा अगाडि, सरकारमा आउनुभन्दा अगाडि को सरकारले यसलाई सम्झौता गरिसकेपछि, यो सहयोग चाहिन्छ भनेर सम्झौता गरिसकेपछि त्यसलाई निरन्तरता दिनुपर्छ। अनि यो ठिक र बेठिक सदनले निर्क्युल गर्ने कुरा हो भनेर उहाँ जोर गरिरहँदाखेरि विभिन्न ढङ्गले व्याख्या गरियो। हिजो उहाँहरू पनि सत्ता बाहिर रहँदाखेरि एमसिसी ठिक छैन, यो विभिन्न ढङ्गले गलत छ, देशको लागि घातक छ भनेर व्याख्या गरिराख्नु भएको थियो। तर यो एउटा वास्तविक हिसाबले हामीले बुझ्ने हो भने यो एउटा सहयोग मात्रै हो। र त्यत्रो ठुलो यसले घाटा र नाफाको विषयमा भोलि त्यो नेकपा एमाले मेरो पार्टीले उठान गरिरहेको विषय के हो भने अहिले यथास्थितिमा चाहिँ एमसिसी लागू गर्न सकिँदैन भनेर हिजो सरकारमा हुँदा पनि आवाज उठाएको थियो। यथास्थितिमा हामी पास गर्दैनौँ। मतलब नि यहाँ प्रश्न कहाँनिर जनता कहाँनिर अन्यलमा छन् भने नि सत्तामा जाँदाखेरि एमसिसीको पक्षमा हुने क्या त्यो पार्टीको नेतृत्व गर्ने, पक्षमा होइन। अगाडिको सरकारले जुन पास गरेको नीति नियमहरूलाई यथास्थितिमा भन्नुभयो, के भन्नु खोज्नु? अगाडि होइन, अगाडिको सरकारले जुन त्यसको निरन्तरता, मैले यहाँ शब्द चयनमा अलिकति गल्ती भयो होला, त्यसको निरन्तरता अनुरूप पहिलो सरकारले ल्याएको परियोजनाहरूलाई सबै खारिज गरेर जाने हो भने एउटा सरकार आउने बित्तिकै नयाँ जुन परियोजनाहरू खारिज गर्दै जाने हो भने हाम्रो मुलुक कहाँ पुग्छ? त्यसले गर्दाखेरि खास गरी नि विषय जनता अन्यलमा भएको नै यहीँनिर हो क्या। एमसिसी सत्तामा जाँदाखेरि चाहिँ सत्ता पक्षले ठिक छ पास गर्नुपर्छ भनेर चाहिँ दबाब दिने, अनि बाहिर हुँदाखेरि तपाईँहरू पनि कुनै समय बाहिर हुनुहुन्थ्यो, अहिले गठबन्धन सरकारमा हुनुहुन्छ। यो सत्ता बाहिर र सत्ताभित्रको अन्तर्द्वन्द्व केलाई हो?
किन हो, किन जनतालाई यो अन्यल बनाउनु भयो भन्नु खोजेँ। अब यहाँ एउटा कुरा चाहिँ म यहाँ के स्पष्ट गर्नुपर्छ भने चाहिँ हामी गठबन्धन सरकारमा छौँ, तर हामी एमसिसी पास गरौँ भनेर हामीले भनिसकेको अवस्था होइन। जनता समाजवादी पार्टीले एमसिसीको बारेमा स्पष्ट धारणा दिइसकेको अवस्था छैन र त्यो बारेमा छलफल चलाएको अवस्था छैन। हाम्रो पार्टीमा चाहिँ के कुरा भइरहेछ त भन्दा पहिला एमसिसीको बारेमा अध्ययन गरौँ, जुन हिसाबको विवादहरू आइराखेको छ, जुन हिसाबको चाहिँ विषयहरू उठान भइरहेछ, त्यो उठान भएको विषयहरूलाई चाहिँ गहिरो अध्ययन गरौँ। त्यो अध्ययन गरिसकेपछि अनि देशको हित अनुकूल त्यसलाई निष्कर्षमा पुर्याउँ। अब तपाईँहरूको विचारमा चाहिँ, व्यक्तिगत विचारमा एमसिसी त तपाईँहरू जतिको नेताहरूले त अध्ययन गरेको हुनुपर्छ, त्यसका बुधा होइन, केस्रा यो राष्ट्रको हितमा छ भने के कारणले हितमा छ, छैन भने के कारणले अहितमा छ? अब यसलाई तपाईँलाई भन्नुपर्दा राष्ट्रको हितमा यो कारणले छ कि यो एउटा सहयोग परियोजना हो। यसले नेपालको एउटा पार्टिकुलर क्षेत्र कि विद्युत बिक्री वितरणको लागि सब स्टेसन यसले निर्माण गर्ने भन्ने विषय छ, जुन चाहिँ त्यो सकारात्मक पक्ष छ सहयोगको हिसाबले। अब यसलाई अहिले विवादमा जुन हिसाबले आइराखेको छ त भन्दाखेरि चाहिँ यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत छ। यसमा इन्डो पेसिफिक स्ट्राटेजीको केही शर्तहरू चाहिँ अहिले एमसिसीको सम्झौतामा परेका छन्। ती सम्झौताहरूलाई चाहिँ हामीले अनुमोदन गर्ने हो भने चाहिँ त्यो चाहिँ राष्ट्रघात हुन्छ। हामी चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रको सामरिक युद्धमा पर्छौँ भन्ने जुन एउटा विषय उठेको छ, त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो सही विषय हो। हर्कजङजी, खास गरी राष्ट्रको हितमा पनि त्यहाँ उल्लेखित बुदाहरू सम्झौता गर्दाखेरि छ भन्ने छ होइन, त्यो बुदाहरू के छन्? केही विषयवस्तुहरू यो सहयोग हो, नेपाल सरकारलाई सहयोग हो, अमेरिका सरकारले नेपाल सरकारलाई दिएको सहयोग हो भन्ने छ र त्यसले केही समस्याहरू हल हुन्छन्, त्यो पक्षमा सकारात्मक हो। तर सहयोगको नाममा जुन अमेरिकाले नेपाली जनतामाथि जुन लाद्ने रणनीतिक आफ्नो अस्तित्व लाद्ने रणनीतिक हिसाबले अगाडि बढेको छ, त्यो घातक छ। त्यसले गर्दाखेरि आम नेपाली जनताले जे चाहन्छन् यो घातक छ भनेर भनिरहँदाखेरि नेकपा एमाले त्यसको विरुद्धमा वकालत गर्न पनि सक्दैन र मेरो पार्टीले जहिले पनि नेपाली जनताले जे उठान गर्छन् र उनीहरूको पक्षमा वकालत गर्ने हुँदाखेरि अहिले यो स्थानीय तहबाट भन्दा पनि केन्द्रीय तहबाट सदनमै उठिसकेको कुरा भएको हुनाले सवाल भएको हुनाले खास गरी यो प्रोजेक्टहरू त अथाह प्रोजेक्ट छन् नेपालमा होइन, आएका छन्। खास गरी त्यो प्रोजेक्टहरू संसदबाटै पास भएको अवस्थाहरू त प्राय छैन। तर एमसिसी नै किन संसदबाट पारित गर्नु पर्यो? तपाईँले भन्नुभयो रणनीतिक घातक छ भन्नुभयो, यो विषय त्यो संसदमा पास गरेपछि मात्रै म परियोजना लागू गर्छु भन्नु नै यसमा शङ्काको विषय हो। नभए अन्य परियोजनाहरू चाहिँ विभिन्न किसिमले सम्झौता भएर कार्यान्वयन भएको छ र त्यसले नेपाली जनतालाई राहत पनि मिलेको छ। तर यही परियोजना त्यति ठुलो पनि होइन, तर यही परियोजना चाहिँ पारित गरिसकेपछि मात्रै म कार्यान्वयन गर्छु भन्नको पछाडि केही न केही त्यहाँ विषयवस्तुहरू छन्। घातक छ तपाईँको दृष्टिमा, घातक परियोजना होइन। अब ताजेबजी, खास गरी प्रोजेक्टहरू त तपाईँ पनि प्रोजेक्ट चलाउने मान्छे होइन, दात्री निकायको सङ्घ संस्थाको चाहिँ प्रोजेक्ट चलाइराख्ने मान्छे हो। खास गरी अन्य प्रोजेक्टहरू चाहिँ संसदमा टेबल गर्न नपर्ने, तर अब यो एमसिसी अमेरिकन प्रोजेक्ट चाहिँ संसदमा टेबल गर्नु पछाडिको कारण के? यो मैले अघि पनि भने त्यो संसदमा प्रस्तुत गर्नुपर्ने कुरा चाहिँ त्यहीँ चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको शर्तहरू चाहिँ छिरेका छन्। के हुन सक्छन्? जस्तै त्यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीले चाहिँ चीन घेराउ नीति लिएको छ कि चीनलाई कसरी घेरेर राख्ने, चीनलाई योभन्दा अगाडि बढ्न नदिने भन्ने इन्डो पेसिफिक स्ट्राटेजी अमेरिकाले त्यो चीनलाई छेक्ने नीति हो इन्डो पेसिफिक स्ट्राटेजी नीति। र एउटा कुरा चाहिँ तपाईँलाई के भन्छु भने चाहिँ सैनिक गतिविधि अगाडि बढाउनको लागि पनि चाहिँ अमेरिकाले प्राय सदनबाट पास गराएका छन्।
विभिन्न सम्झौताहरू जस्तै तपाईँलाई चाहिँ अस्ति इराककै पनि कुरा हेर्नुभयो भने इराकबाट सेनालाई चाहिँ हटाउनको लागि चाहिँ संसदबाटै पास गर्नुपर्ने भएको थियो किनभने संसदमा पास गराएर त्यहाँ सेना इन्ट्री भएको थियो यो यावत दृष्टिकोणले हेर्दा चाहिँ किन चाहिँ संसदबाट के अरे चाहिँ पास गराउनु सदनबाट किन पास गराउनु पर्ने भन्दाखेरि चाहिँ एउटा इन्डो पेसिफिक स्ट्राटेजीको अन्तर्गत नै हो कि भन्ने आशंका नेपाली जनतालाई बढेको छ त्यो हुँदाखेरि चाहिँ नेपाली जनताले अहिले उठाएको कुरा त के हो त भन्दाखेरि चाहिँ नेपालको एउटा जुन चाहिँ विदेश नीति छ असंलग्नता परराष्ट्र नीति त्यो असंलग्न परराष्ट्र नीतिको विरुद्धमा छ यो एउटा कुरा त्यसले गर्दा यो सचिन्नुपर्छ भन्ने हाम्रो पार्टीले कुरा राखेका छन् कि यो असंलग्नता परराष्ट्र नीति विरुद्ध हुनु भएन हामी के चाहन्छौँ त भन्दाखेरि चाहिँ छिमेकी मुलुकहरूमा हामी सहिष्णुता चाहन्छौँ हामी चीनको विरुद्धमा हामी जान सक्दैनौँ हामी भारतको विरुद्धमा जान सक्दैनौँ हामी अमेरिकाको विरुद्धमा जान सक्दैनौँ त्यसले गर्दा त्यो नीति विरुद्ध पनि हुन्छ त्यसले गर्दा यो आफैमा घातक छ भन्ने कुरा हो अर्को कुरा चाहिँ के छन् त भन्दाखेरि चाहिँ त्यहाँ आएका जति पनि चाहिँ सम्झौता अनुसार एउटा नीति बन्छ एउटा चाहिँ नियम पनि बन्छ त्यो नियम चाहिँ नेपाल सरकार भन्दा माथि जाने सम्भावना रहन्छ इभन गठबन्धन सरकारले नै एमसीसी पास गर्न खोजिरहेछन् तर पनि हामीले के भनिरहेछौँ भने चाहिँ नेपाली जनतामा जुन हिसाबको चाहिँ एउटा चाहिँ अन्योलता सिर्जना भएको छ त्यसलाई चाहिँ प्रश्न नगरी एमसीसी पास गर्न सकिँदैन भनेर अब बाहिर आएको कुरा एमसीसीकै विषयमा हामी अलिक घनीभूत रूपमा छलफल गर्दैछौँ खास गरी बाहिर आएको कुरा चाहिँ एमसीसी प्रोजेक्ट सम्झौता गर्दाखेरि अहिलेका जति पनि शीर्ष नेताहरू हुन्छन् उनीहरूले पेस्की लिएको भन्ने कुराहरू पनि बाहिरका छन् हर्कजङजी तपाईँको पार्टीमा पनि पेस्की लिएको नेताहरू छन् त्यो त अब जसले जसरी लियो र त्यो भनेको त्यो सन्दर्भमा मलाई थाहा नभएको कुरामा म जवाब दिन सक्दिनँ मलाई लाग्छ यस्तो परियोजनाहरू पारित गर्न र कार्यान्वयन गर्नको लागि त्यस्तो पेस्की लिए भन्ने कुरा त गलत हो झुटो हो त्यो पासै हुन्छ कि हुँदैन अन्यल परिस्थितिमा कसरी पेस्की लिएर अगाडि बढ्न सक्छन् र नेताले यो यस्तो सानो एउटा प्रोजेक्ट कार्यान्वयन गर्नको लागि त्यत्रो पेस्की लिनुपर्ने आधारहरू म देख्दिनँ मैले फेरि प्रश्न तपाईँलाई दोहोऱ्याएँ खास गरी तपाईँको पार्टीले नेतृत्व गर्दाखेरि चाहिँ एमसीसी पास गर्नुपर्छ भनेर चाहिँ पार्टी लगायत प्रधानमन्त्री सरकार नै एमसीसीको पक्षमा थियो पक्षमा होइन मैले अघि नै पनि जोडेँ अघिल्लो सरकारले ल्याएको नीति कार्यक्रमहरू चाहिँ टेबल गरेर पास भयो भने कार्यान्वयन गर्ने फेल भयो भने त्यसलाई इन्कार गर्ने कुरा नै हो जुन त्यो चाहिँ मैले अघि भने नि जुन अघिल्लो सरकारले राम्रा विषयहरू जुन कार्यनीतिक हिसाबले ल्याएका कार्ययोजनाहरूलाई फेल गर्दै जाने खारेज गर्दै जाने हो भने आगामी दिनहरूमा सरकार फेरिँदै जान्छ त्यति नै योजनाहरू भीम रावलको फेरि फरक मत छ यसमा होइन उहाँको कुरा उहाँमा होला होइन त्यो कुरामा म जान्न चाहन्न भीम रावलको त एमसीसीको विरुद्धमा फरक मत राख्दै आउनु भएको छ नि भीम रावल त्यहाँ म जानै चाहन्न मैले भन्न खोजेको उहाँ मेरो नेता हो हाम्रो नेकपा एमालेको आदरणीय नेता हो उहाँले हामीभन्दा धेरै नै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा अध्ययन गर्नुभएको होला उहाँको छुट्टै कुरा तर सोझो हिसाबले मैले बुझेको कुरा चाहिँ अब के हो भने यो कार्यान्वयन गरिरहँदाखेरि गर्न खोजिरहँदाखेरि आम नेपाली जनताले घाटक भनिरहेका छन् त्यसले गर्दाखेरि यो घाटक नै छ त्यसले गर्दाखेरि जबरजस्त ढङ्गले यसलाई कार्यान्वयन गर्नु हुँदैन भन्ने पक्षमा नै छौँ र करिब करिब त्यही सेरोफेरोमा भीम रावल हाम्रो नेताले पनि बोलिरहनु भएको अवस्था तपाईँ पनि भीम रावललाई सपोर्ट गर्नुहुन्छ त्यसमा त म सपोर्ट गर्छु यो विषयवस्तु मिलेको खण्डमा तपाईँ नगर अध्यक्ष बन्नुभएको छ भर्खरै होइन तपाईँहरूको चाहिँ आन्तरिक कलहहरू मिलाएर अब यो कुराले गर्दाखेरि तपाईँलाई फेरि घात हुन्छ कि हुँदैन मलाई के घात हुन्छ यो न मेरो पक्षमा छ न नेपाली जनताको पक्षमा छ पार्टीले जे कार्यक्रम नीति कार्यक्रम ल्याएर उसले पास गर्यो भने त्यो मैले कार्यान्वयन गरेर जानुपर्छ मैले यहाँ विरोध गरिरहँदाखेरि त्यो भोलि पार्टीले खबरदारी त गर्नु पर्दैन खबरदारी त हामीले गरिराखेकै छौँ खास गरी एमसीसीकै विषयमा तपाईँको पार्टीमा पनि नेताहरू बिचमा अन्तर्द्वन्द्व छ होइन जस्तो बाबुराम भट्टराईले अहितका कुराहरू चाहिँ बुदाहरू संशोधन गरेर एमसीसी पास गर्नुपर्छ भनेर चाहिँ बोल्नु भएको छ होइन त्यो विषय ठिक हो
अहित हुने जे जति कुरा छन् नि, जस्तै अघि पनि मैले भने एमसिसी चाहिँ सदनबाट पास गर्नुपर्ने कुरा, एमसिसी के अरे कार्यान्वयन गर्दा बनेका नीति नियमहरू चाहिँ कानुन नेपालको कानुनभन्दा माथि हुनुपर्ने कुरा, त्यहाँ सेना आउनुपर्ने कुरा, अनि चाहिँ तपाईँको चाहिँ उहाँले जे जति काम गर्दै हुनुहुन्छ त्यसको मूल्याङ्कन होइन अवलोकन नेपालले गर्न नपाउने कुरा, त्यहाँ हुने चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ अडिट जुन चाहिँ अडिट छ, फाइनेन्सियल अडिट छ, त्यो फाइनेन्सियल अडिट पनि चाहिँ नेपालले हेर्न नपाउने कुरा, यी यावत कुराहरू छन् नि। यो यावत कुराहरूले गर्दाखेरि एमसिसी प्रति प्रश्न उठेकै छन्। अब तपाईँको पार्टी अध्यक्ष जसपाको अध्यक्ष चाहिँ उपेन्द्र यादव लगायतका नेताहरू फेरि यसको पक्षमा देखियो हो कि सङ्केत गर्न सकिन्छ? बाबुराम भट्टराईले मात्रै अलिक फरक मत राखेको कारणले गर्दाखेरि अहिले यो कुराले गर्दा पार्टी विभाजनतिर पो जाने हो कि भन्ने शङ्का पनि उत्पन्न होइन। त्यो शङ्का उपशङ्का चाहिँ आफ्नो ठाउँमा छ, तर पार्टीमा अहिले बहस भइरहेछ। मेन कुरा चाहिँ पार्टीमा संस्थागत रूपमा यो विषयमा छलफल भएको छैनन्। त्यसले गर्दा अहिले नेताहरूलाई के लागिरहेछ त्यो आफ्नो धारणा व्यक्तिगत धारणा राखिराख्नु भएको छ। त्यो व्यक्तिगत धारणाको पछाडि त हामी कुद्ने त भएनौँ। संस्थागत निर्णय के हुन्छ त्यसलाई हामीले मान्ने हो। हामी कार्यकर्ता भए पनि व्यक्तिगत धारणालाई पछि लागेर हाम्रो नेताले सही गर्नुभयो सही भन्नुभयो भन्ने पक्षमा हामी छैनौँ। संस्थागत निर्णय भयो भने ठिक छ। अब यहाँ चाहिँ म के देख्दैछु भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेमा चाहिँ द्वैत चरित्र देखिँदैछ। माथिका नेताहरूले एउटा कुरा बोल्ने, मुनिका नेताहरूले अर्को कुरा बोल्ने। मलाई के कुरा खुसी लागेछन् भने जति पनि मुनिका नेताहरू छन् उहाँहरूले चाहिँ एमसिसी विरोध गरिराख्नु भएको छ, तर माथिका नेताहरूले चाहिँ एमसिसी पास गर्ने पक्षमा लबिङ गरिराख्नु भएको छ। ठ्याक्कै अहिले हर्कजङमा पनि त्यो देखा पर्यो। अहिले ठ्याक्कै हर्कजङजीकोमा पनि त्यही देखियो। अब यहाँ चाहिँ गलत कुरा नजाओस्। हिजोको मात्रै इन्टरभ्यू के अरे चाहिँ हाम्रो चाहिँ प्रचण्डको इन्टरभ्यूलाई हेर्ने हो भने, नेकपा माओवादी केन्द्रको अध्यक्षको प्रचण्डको कान्तिपुरमा छापिएको इन्टरभ्यूलाई हेर्ने हो भने उहाँले के भन्नुभएको छ भन्दा चाहिँ उहाँले स्पष्ट किटेरै के भन्नुभएको छ भने चाहिँ एमसिसीमा कहाँ समस्या हो भन्दाखेरि चाहिँ तत्कालीन उहाँहरूकै सरकार नेकपाको सरकार, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री हाम्रो खतिवडाजी हुँदाखेरि एमसिसीको सम्झौतामा चाहिँ यो चाहिँ सदनबाट पास गर्नुपर्छ भन्ने क्लज राखेपछि चाहिँ यो विवादमा आएको हो भनेर उहाँले भन्नुभएको छ। अब यो सदनमा मैले तपाईँलाई पनि अझै पनि म के भन्छु भन्दा चाहिँ उहाँहरूले अझै यहाँ बाहिर जनतामा के आइराखेको छन् भन्दाखेरि चाहिँ डाक्टर बाबुराम भट्टराईको पालामा यो सुरुवात भएको भन्ने कुरा छन्। डाक्टर बाबुराम भट्टराई चाहिँ प्रधानमन्त्री भएको बेला सुरुवात भएको, त्यसले गर्दाखेरि यो कुरा जायज हो। डाक्टर बाबुराम भट्टराईको बेला चाहिँ यो कुरा सुरुवात भएको र उहाँहरूले बिडिङ गरेको हो, यो कुरा जायज हो। तर पछिल्लो अवस्थामा जब चाहिँ हामीले नेपाल सरकारले प्रपोजल बिडिङ गर्यो र प्राप्त गरिसकेपछि सम्झौता गर्ने बेलामा त डाक्टर बाबुराम भट्टराई त थिएन। त्यतिखेर सम्झौता गर्ने बेलामा को हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ शेरबहादुर देउपा, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउपा र तत्कालीन अर्थमन्त्री हाम्रो कार्कीजी हुनुहुन्थ्यो, ज्ञानबहादुर कार्कीजी हुनुहुन्थ्यो होइन। उहाँहरूले सम्झौता गरेर ल्याउनु भयो, त्यो पनि साँचो हो होइन। त्यो सम्झौता गरेर ल्याइसकिसकेपछि सदनबाट यसलाई पास गर्नुपर्छ भनेर जोडबल गर्नुभएको त फेरि पछिल्लो सरकार नेकपाको सरकार, तत्कालीन प्रधानमन्त्री के अरे चाहिँ केपी शर्मा ओली र होइन हाम्रो खतिवडाजी नै हो होइन। त्यसले गर्दा यो अब उहाँहरूले स्पष्ट जनतालाई चाहिँ बुझाउनु पर्यो। अब यहाँनिर नि खास गरी यो एमसिसीको बसले सरकारलाई नै चुनौती दिने, नेपाललाई नै चुनौती दिने, नेपालीको भाग्य र भविष्यमाथि नै प्रश्न चिन्ह अहिले खडा गरिरहेको छ। यदि पास भएन भने के हुनसक्छ हर्कजङजी? अहितमा छ। अब ताजुबजीले भन्नुभयो नेकपा एमाले र काङ्ग्रेस चरित्र देखाइराख्नु भएको छ। त्यो त त्यही त हो, माथि जाँदाखेरि ठिक तल हुँदा भेटे। चाहन्छु मैले अघि नै पनि भने यो बारम्बार दोहोऱ्याउन नचाहँदै पनि दोहोऱ्याउनु पर्ने परिस्थिति बन्यो। अघिल्लो सरकारले सम्झौता गरेका कुराहरूलाई यदि थाती राखेर मात्रै अगाडि बढ्न सकिँदैन। त्यसले गर्दाखेरि सही छ भने सदनबाट पास गरेर त्यसले कार्यान्वयन गरौँ।
सही छैन, पास हुँदैन भने त्यसलाई इन्कार गर्नु। तपाईँले त भनिराख्नु भएको छ त, यो त अहितमा छ। टेबल गर्न खोजेको मात्रै हो र अहिले पनि त्यो पक्षमा सरकारमा हुँदा चाहिँ किन ठिक भनेर फेरि रुलिङ गर्ने, टेबल गर्न खोज्ने? ठिक भनेकै थिएन नि, रुलिङ गरौँ होइन, सदनबाट पास भयो भने ठिक मानौँ, पास भएन भने त्यसलाई बेठिक मानौँ भनेर रुल। अब यदि नि यो एमसिसीको बसमा हामी धेरै लामो आइसक्यौँ कि यदि पास हुन सकेन भने नेपालको भविष्य कता जाला? भविष्य नगरौँ न, पास नगरौँ न, गर्नै पर्छ भन्ने छ। भएन, यति सानो बजेट सहयोग पाइएन भने नेपाल त्यत्रो ठुलो दुर्घटनामा जान्छ, अर्थतन्त्रमा कमजोर हुन्छ भन्ने मलाई लाग्दैन। ताजुजी, खास गरी यो एमसिसी प्रोजेक्ट पास नगरौँ होइन, यसले के नेपालको भाग्य र भविष्यमाथि नि खेलबाड गर्छ? सम्भावना के छ? यो मैले अघि पनि भने एमसिसी परियोजना सामरिक लडाइँको रूपमा आइसक्यो। अहिले हामीले विश्लेषण गर्दाखेरि चाइनाले थ्रेट गरिसकेको छ, त्यसले गर्दा यो नेपालले पास गरेन भने यो परियोजना अर्को देशमा जान्छ। तर यहाँ अलिकति नेताहरूलाई के लाग्छ भन्दाखेरि चाहिँ अहिले तपाईँलाई म एउटा कुरा भन्छु, नेपाल मात्रै एउटा यस्तो राष्ट्र हो कि असंलग्नता नीति लिएर अगाडि बढेको छ। तर विश्व हेर्ने हो भने त विश्व त ध्रुवीकृत छ। विश्व ध्रुवीकृत कसरी छ भन्दा चाहिँ कतिवटा राष्ट्रहरू त अमेरिकाको एलायन्समा छ, कतिवटा राष्ट्रहरू चाइनाको एलायन्समा छ। भनेपछि यो ध्रुवीकृत भएको कारणले गर्दाखेरि अहिले अमेरिका र भारतको जुन चाहिँ एलायन्स देखिन्छ, त्यो भारत र अमेरिकाको एलायन्स देखिएको कारणले गर्दा कहीँ न कहीँ हामीलाई असहज परिस्थिति सिर्जना हुन्छ कि हामीलाई अप्ठ्याराहरू परिस्थिति सिर्जना हुन्छ कि हामीलाई असहयोग हुन्छ कि भन्ने मात्रै कुरा हो। त्योभन्दा ठुलो कुरा अरू केही पनि छैन। अर्को सवाल भनेको तपाईँको चाइनाले चाहिँ अब फेरि यो एमसिसी प्रोजेक्टको विषयमा थ्रेट गरिसकेको छ। चाइनाले आफ्नो हस्तक्षेप गर्ने भनेर चाहिँ नेपालमा त्यो खालको कुराहरू बाहिरिरहेको छ हर्कजङजी। अब यस्तो खालको कुराले बाह्य शक्तिबाट चाहिँ नेपाल ग्रसित हुँदाखेरि नेपालको भाग्य र भविष्य के होला? अलिकति यहाँ समस्या देखिएको कुरा चाहिँ के हो भने होइन, एमसिसी पास नगरौँ। दाजुजीले अघि भन्नुभयो नि, जुन अमेरिकाले अब यो एमसिसीको माध्यमबाट चाइनालाई घेराबन्दीमा गरेर त्यहाँको अर्थतन्त्रदेखि लिएर सबैले कमजोर पार्ने एउटा रणनीति हुनसक्छ वास्तवमै भन्यो भने। यो सँगसँगै त्यही बुझेरै अब अहिले चाइनाले थ्रेट गरेको अवस्था पनि हुनसक्छ। तर यो अन्तर्राष्ट्रिय मुलुकहरू एक आपसमा जुधिरहँदाखेरि, उनीहरू लडिरहँदाखेरि एमसिसीलाई माध्यम बनाएर भोलि नेपाल राष्ट्रलाई, एउटा सानो नेपाल राष्ट्रलाई कमजोर बनाउने रणनीतिहरू पनि बन्न सक्छ। र यहाँको हकमा मैले चाहिँ के देखेको छु भने वास्तवमै एमसिसी पास नगर्ने हो भने, तर यसमा अलिकति चाइनाले हस्तक्षेप गर्नु हुँदैन थियो, थ्रेट दिनु हुँदैन थियो, नेपाली जनताले सोझै इन्कार गर्नेवालै छन्। अलिकति चाइनाले हस्तक्षेप गर्न खोज्दाखेरि, थ्रेट गर्न खोज्दाखेरि चाहिँ अमेरिकासँगको यो पास नहुँदाखेरि अमेरिकासँगको नेपालको सम्बन्ध अलिकति चिसिने हो कि भन्नेमा आशंका व्यक्त गर्न सकिन्छ। तर यो सानो प्रोजेक्ट हामीले पास नगर्दैमा, नलिँदैमा नेपाली जनताको जीवन घट्ने सम्भावना पनि छैन, त्यत्रो ठुलो परिवर्तन हुने अवस्था पनि देखिँदैन। त्यसले गर्दाखेरि यो एमसिसी आम नेपाली जनताले नै इन्कार गरिरहेको अवस्थामा जबरजस्त ढङ्गले यसलाई पास गर्नु हुँदैन भन्ने पक्षमै छौँ। र हाम्रो पार्टी पनि स्पष्ट धारणा बनाएरै अगाडि बढ्छ भन्ने कुरामा हामी ढुक्क छौँ। दर्शक महानुभावहरू, अहिले हामी रेडियो कार्यक्रम फुलबारी बहसमा छौँ र फुलबारी बहसमा यति बेला बहस गरिरहेका छौँ जनता समाजवादी पार्टी धरान उपमहानगरका अध्यक्ष ताजुब लिम्बू र नेकपा एमाले धरान उपमहानगरका अध्यक्ष हर्कजङ एभेङसँग रहेर यो विशेष बहस गरिरहेका छौँ। अहिलेसम्म हामीले सबैको चासो खोजी र एकदमै चर्चाको विषय बनेको एमसिसी बहसको विषयमा कुराकानी गऱ्यौँ। खास गरी सत्ता पक्षमा रहँदाखेरि एमसिसी ठिक र सत्ता बाहिर रहँदाखेरि एमसिसी बेठिक किन भन्ने विषयमा रहेर दुईजना नेताहरूसँग रहेर आफ्नो दृष्टिकोण लियौँ। अब हामी विषय अन्तर गर्न चाहन्छौँ। खास गरी कम्युनिस्ट पार्टी अहिले कम्युनिस्ट होइनन् कि भन्ने जनताको आकलन बुझाइ छ, किन त्यो व्यवहारिक हिसाबले त्यो देखिएको छ। नीति सिद्धान्त एउटा छ तर व्यवहार अर्को छ। खास गरी मैले दुवैजना नेताहरूलाई एउटै प्रश्न राखेँ। अब नेकपा एमालेको पनि
समाजवादको सिद्धान्त, तपाईँहरूको पनि समाजवादको सिद्धान्त, काङ्ग्रेसको पनि समाजवादको सिद्धान्त। अब के हो यो? तपाईँहरू कम्युनिस्टबाट अब जनताले हेर्ने दृष्टिकोणमा फरक आएको हो हर्कजङजी? त्यस्तो फरकपना भन्दा पनि जुन लक्ष्य बोकेर अगाडि बढेको छ विभिन्न राजनीतिक दलहरू, त्यसलाई कार्यान्वयन गर्ने पक्ष चाहिँ कसरी हो? कार्यान्वयन भन्दा तपाईँको पार्टीले एमाले बोकेको समाजवादको सिद्धान्त त फरक छ नि त। त्यही फरक भएकै हुनाले फरक पार्टी हो। ल समाजवाद अलिकति जनताले सामान्य भाषामा अहिले यो सिद्धान्त, नीति, विचार, सिद्धान्तको विषयमा त्यति बहस गरेको तपाईँहरू देखिँदैन। अहिलेको कम्युनिस्ट राजनीति कस्तो भयो भने व्यक्ति पूजन राजनीति, व्यक्तिको चरित्र हत्या गर्ने, व्यक्तिको विषयमा भाषण गर्ने, बोल्ने, त्यो खालको परिपाटी बनेको छ। तर नीति सिद्धान्तमा छैन। तपाईँले बुझेको समाजवाद पछिल्लो समयमा केही त्यस्ता समस्याहरू अलिकति बढ्दै गएको वास्तविक सत्य कुरा हो र हामी वास्तवमै समाजवादको लक्ष्यमा पुग्नको निमित्त आम नेपाली जनताले समान ढङ्गले जुन सबै कुरामा चाहिँ समान हक अधिकार पाउनुपर्छ, त्यसको लागि लडाइँ लड्नुपर्छ भन्ने कुरा हो। हिजो हामीले लामो समयसम्म ठ्याक्कै भन्दिनँ न, जनताले बुझ्ने भाषामा तपाईँ धरान उपमहानगरको अध्यक्ष पनि बन्नु भएको छ भर्खरै मात्र होइन। तपाईँहरूको आन्तरिक द्वन्द्वहरूलाई व्यवस्थापन गरेर अहिले चाहिँ सर्वपक्षबाट पार्टीभित्र अध्यक्षको मान्यता पाउनु भएको छ। खास गरी तपाईँले बुझेको समाजवाद अनि जनतालाई बुझाउँदाखेरि कसरी बुझाउनुहुन्छ? के हो यो? मैले बुझेको समाजवाद भनेको मैले अघि नै भने नि, सबैले समान हक अधिकारको सदुपयोग गर्नु पाउनुपर्छ र सबैले आफ्नो खुट्टामा आफै उभिएर आत्मनिर्भर हुनु पाउनुपर्छ, स्वावलम्बी बन्नुपर्छ। त्यसको लागि राज्यले लक्षित वर्गहरूलाई र जुन व्यावसायिक वर्गहरूको लागि एउटा लक्ष्य निर्धारण गरेर कार्ययोजना बनाएर चाहिँ अगाडि बढिरहेको थियो। हाम्रो पार्टी सरकारमा हुँदाखेरि त्यसलाई निरन्तरता दिने हो भने वास्तवमै यहाँको सबै समस्याहरूलाई हल हुँदै जानेछ भन्ने कुरा 3 वर्ष 7 महिनाको जुन सरकार सञ्चालनमा देखिसकेकै कुरा हो र आगामी दिनहरूमा पनि त्यसैलाई मध्यनजर गरेर अगाडि बढ्ने हो भने र सबैलाई समान ढङ्गले अवसर दिँदै जाने हो भने हामी समाजवादको लक्ष्यमा पुग्छौँ। नीति सिद्धान्तको कुरा कति भयो तपाईँहरूले यो खालको सिद्धान्त बोक्नु भएको र त्यो खालको परिवर्तन त अहिले जनताले आभास गर्न सकेको छैन? यो बोकेर हिँडेको अब म अहिले 40-42 वर्ष पुगेँ, करिब मैले 15 वर्षको उमेरदेखि नै यो लक्ष्यमा हिँडेको मान्छे हो र मैले बुझेको कुरा चाहिँ के हो भने हिजो लागिरहँदाखेरि त्यतिखेर राजतन्त्र र पञ्चायती व्यवस्थालाई फ्याँक्नुपर्छ भन्ने कुरामा हामी लाग्यौँ र हामीले 62-63 जनआन्दोलन पछाडि गणतन्त्र नेपालको स्थापना गरेपछि हामी आज खुल्ला आकाशमुनि यो बहस गरिरहेका छौँ र अब चाहिँ त्यो लक्ष्य हामीले पुरा गरिसकेपछि अब चाहिँ समाज निर्माणमा लाग्नुपर्छ र परिवर्तनको पक्षमा जानुपर्छ र सुखी नेपाली र समृद्ध नेपालको सपनालाई आधार बनाएर मध्यनजर गरेर सबै यहाँका लक्षित वर्ग अनि युवा जोस जाँगरलाई चाहिँ स्थान दिएर अगाडि बढ्यौँ भने र युवाहरू मजबुत भयो, सबैले अवसर पायो भने वास्तवमै साम्यवादको सिद्धान्तहरू आफै जान्नेछन्, बुझ्नेछन्, अध्ययन गर्नेछन् भन्ने कुरा। खास गरी समाजवादले चाहिँ व्यक्ति सत्तामा पुग्यो, शक्तिमा पुग्यो, कुनै समाजवादको अर्थ पुरा भयो? त्यो होइन। समाजवादको त एउटा विश्वव्यापी मान्यता छ कि काम अनुसारको दाम अनुसारको माग। ठ्याक्कै बुझ्ने त्यति ठ्याक्कै समाजवादको विश्वव्यापी एउटा भनाइ त्यही हो, स्लोगन नै त्यही हो र त्यसलाई हामीले कसरी व्याख्या गर्छौँ, विश्लेषण गर्छौँ भन्ने कुरा हो होइन। त्यसले गर्दा हामी स्पष्ट छौँ, जनता समाजवादी पार्टीले समुन्नत सङ्घीय समाजवाद भन्ने एउटा सिद्धान्तलाई लिएर अगाडि बढेको छ। हामी अझै पनि भन्छौँ यो हाम्रो सिद्धान्त हो, तर हामीले के भन्नुपर्छ भन्दा चाहिँ इमान्दार रूपमा भन्दा त यो हाम्रो कार्यक्रम हो। यसलाई अझै पनि हामीले सिद्धान्तको रूप दिइसकेको अवस्था छैन।
हामी यसलाई सिद्धान्तको रूप दिन खोजिराखेका छौँ, हामी बहस छलफल चलाइराखेका छौँ। तर हामीले के कुरा चाहिँ निर्दिष्ट गरेका छौँ भन्दाखेरि चाहिँ स्पष्ट रूपमा हामीले 4टा लक्ष्यलाई चाहिँ निर्धारण गरेर अगाडि बढेका छौँ कि एउटा सङ्घीयता, अर्को चाहिँ सुशासन, अर्को समृद्धि र समाजवाद। यो 4टा लक्ष्यमा लाई प्राप्त गर्नु नै समुन्नत सङ्घीय समाजवाद हो भनेर हामीले भनेका छौँ। अब हामीले यसलाई कसरी डिफाइन गरेका छौँ भन्दा चाहिँ नेपालको केन्द्रीकृत राज्य सत्ताको आधारमा, केन्द्रीकृत राज्य प्रणालीको आधारमा नेपाल अगाडि बढ्न सक्दैन। नेपालको भौगोलिक दृष्टिकोणको हिसाबले बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक जुन चाहिँ एउटा चाहिँ अवस्था छ त्यसको हिसाबले पनि चाहिँ नेपाल केन्द्रीकृत राज्य सत्ताको आधारमा अगाडि बढ्न सक्दैन। त्यसले गर्दा हामीलाई सङ्घीयता चाहिन्छ भनेर हामीले स्पष्ट भनेर भनेका छौँ। र त्यो सङ्घीयता पनि कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ नेपाल एकीकरण पूर्वको जुन चाहिँ एउटा चाहिँ इतिहास थियो त्यो इतिहासलाई सगौरव तरिकाले हैन त्यसलाई चाहिँ आत्मसात गरिएर सङ्घीय राज्यमा जानुपर्छ। तपाईँले त्यो बेलाको सङ्घीयताको कुरा गर्नुभयो, 2224 त्यतिखेरको एउटा इतिहास छ, त्यतिखेरको एउटा चाहिँ त्यतिखेरको चाहिँ एउटा चाहिँ शासन व्यवस्था छ, एउटा त्यसलाई पनि चाहिँ हामीले मध्यनजर गर्नैपर्छ भन्ने कुरा हो। त्यसो गर्यो भने चाहिँ पहिचानसहितको सङ्घीयतामा जानुपर्छ भनेर हामीले भन्यौँ। त्यसले के कुरा गर्छ त भन्दाखेरि चाहिँ जुन चाहिँ नेपाललाई पञ्चायती राज्य व्यवस्थामा तपाईँले यो भनिरहँदाखेरि नि पहिचान सहितको संहिताको जुन परिकल्पना गर्नुभयो नि ऊ बेलाको इतिहासको, तर अहिले जुन यो संहिता छ नि यो संहिता पनि थ्याक्न नसक्ने अवस्थामा भइरहेको छ नेपालले। कसरी त्यो बेलाको 2224 राज्य त्यो इतिहासको चाहिँ पहिचान सहितको मैले तपाईँलाई अनेस्टली भने त्यो 2224 राज्यको हामीले परिकल्पना गरेका छैनौँ। त्यो 2224 राज्य भनेको त एउटै जातिका थिए नि त्यतिखेर त के अरे चाहिँ त्यतिखेर त क्षेत्रीहरूको 2224 राज्य हो होइन। त्यसपछि चाहिँ के अरे चाहिँ सेनहरूको राज्य थिए, मगरहरूको राज्य थिए, गुरुङहरूको राज्य थिए, नेवारहरूको राज्य थिए, लिम्बूहरूको राज्य थिए, राईहरूको राज्य थिए होइन। यो सबै राज्यहरू चाहिँ एउटा चाहिँ नेसनालिटीको रूपमा डेभलप भएर राज्य शासन सत्ता सञ्चालन गरिसकेको अवस्था। त्यो राज्यहरूलाई चाहिँ एकीकरण गरेर राज्य विस्तारको नाममा चाहिँ नेपाल बन्यो, पृथ्वीनारायण शाहले बनाउनु भयो। त्यसलाई चाहिँ हामीले त्यसरी बुझ्नुपर्छ। तर राज्य नेपाल बनाउने बेलामा जुन चाहिँ राज्य विस्तार गर्ने बेलामा अन्य जातिहरूको त्यतिखेरको जुन चाहिँ एउटा चाहिँ नेसनालिटी थियो त्यो नेसनालिटीलाई जुन हिसाबले चाहिँ इग्नोर गर्दै गयो, त्यसलाई चाहिँ बेवास्ता गर्दै गयो, त्यसले निकै समस्याहरू क्रिएट गरे। त्यसले चाहिँ सामाजिक समस्याहरू पनि ल्याए। त्यसले चाहिँ कस्तो समस्याहरू ल्याए भन्दा चाहिँ त्यसले चाहिँ लिम्बू समुदायको भाषा, धर्म, संस्कार, संस्कृति लोप हुने अवस्था सिर्जना भए। राई समुदायको पनि भाषा, धर्म, संस्कार, संस्कृति लोप हुने अवस्था सिर्जना भए। र नेपालमा चाहिँ हिन्दू राष्ट्र घोषणा गर्दाखेरि चाहिँ गरिसकिसकेपछि चाहिँ नेपालमा मुलुकी ऐन जुन चाहिँ राणाहरूले मुलुकी ऐन लागू गरेर चाहिँ नेपालमा राज्य सञ्चालन गरे, त्यसले चाहिँ मानव समुदाय नै एउटा जनावरको रूपमा अथवा चाहिँ अछुतको रूपमा चाहिँ परिकल्पना गरेर शासन सत्ताहरू सञ्चालन गरे। त्यसले समाजलाई चाहिँ एउटा चाहिँ भड्खालोमा हाले। त्यो समाजलाई चाहिँ त्यसले चाहिँ एउटा विग्रहमा लगे। त्यो विग्रहमा लगिसकेपछि धेरै ठुलो समुदायहरू चाहिँ मूल राज्यको प्रभावबाट वञ्चित भएर अगाडि बढे। त्यसले गर्दा तिनीहरूको पनि चाहिँ आत्मसम्मान, तिनीहरूको पनि चाहिँ भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षण र सम्वर्धनको लागि पहिचानसहितको सङ्घीयता चाहिन्छ भनेर। तर त्यो पहिचानसहितको सङ्घीयताको मूल आधार के हो त भन्दाखेरि मैले तपाईँलाई अगाडि भने नेपाल एकीकरणभन्दा अगाडिकोलाई एउटा आधार मान्न सकिन्छ। तर त्योभन्दा राम्रो चाहिँ 2063 सालको अन्तरिम संविधानमा चाहिँ राज्य पुनर्संरचनाको के अरे चाहिँ आधारहरू तयार गरेको छ। पहिचानको 5 आधार, सामर्थ्यको 4 आधार। त्यो अनुसारले पहिचानको यो मुद्दा उठाइरहँदाखेरि यहाँकै पार्टीमा पहिचानको मुद्दा जसरी तपाईँहरूले चाहिँ सुरुवात अवस्थामा अशोक राई नेतृत्वको चाहिँ पार्टी हुँदाखेरि उठाउनु भएको थियो नि, पहिचानको मुद्दा लिएर चाहिँ अगाडि बढ्नु भएको थियो। तर पछिल्लो समय तपाईँहरू पनि शक्ति सन्तुलनको उसमा जानुभयो
होइन पार्टी एकीकरण गरिदिनु भयो यता जानुभयो त्यसपछि तपाईँहरूको पहिचानको मुद्दा नै ओझेलमा परेको भन्ने छ होइन त्यो आरोप मात्रै हो हाम्रो दस्तावेजीकरण हामीले उठाएको कार्यक्रम हामीले जति पनि सबै कार्यक्रमहरू चाहिँ जे जति कार्यक्रमहरू गरिरहेछौँ त्यो पहिचान प्राप्तिको लागि नै हो भनेर हामीले भनिरहेछौँ हाम्रो विधानमा त हामीले 10+1 जुन चाहिँ विज्ञ समूहहरूले तयार पारेको थियो पहिलो संविधान सभामा तयार पारेको राज्य पुनर्संरचनाको खाका थियो त्यसलाई हामीले आत्मसात गरेर अगाडि बढेका छौँ त्यसले गर्दा पहिचानको मुद्दाबाट हामी तलमाथि कहीँ पनि भएका छैनौँ तर के हो त भन्दा चाहिँ फेरि राजनीति त सोझो रेखाले त बग्दैन राजनीति त बाङ्गो टेढो रेखामा जान्छ अब नेपालमा हामीले असहमति जाहेर गर्दा गर्दै नेपालको संविधान 2072 जारी भयो होइन त्यसले चाहिँ संविधानको प्रावधानलाई टेकेर नेपालमा अद्यावधिक निर्वाचनहरू अगाडि बढे अब त्यो निर्वाचनमा भाग नलिने त भन्दाखेरि त लिनु त पर्यो परिस्थिति जस्तो आउँछ त्यो परिस्थितिलाई त्यो अनुसारले ट्याकल गरेर अगाडि बढ्नु हामी निर्वाचनको विषयमा त्यो ट्याकल गरेर अगाडि बढ्दाखेरि धेरै मान्छेलाई के लाग्यो भन्दाखेरि चाहिँ यिनीहरूले 2072 सालको संविधानलाई मानेर गयो अब यिनीहरूको मुद्दा पहिचानसहितको सङ्घीयताको मुद्दा चाहिँ ओझेलमा पर्यो भन्ने मान्छेहरूले आखिर तपाईँहरूको मुद्दा तपाईँहरूको सवाल नि जुन पार्टीले जे मुद्दा सवालहरू सिद्धान्त बोके तापनि अन्तिममा गएर त शक्तिको लागि रहेछ नि त होइन पछिल्लो समय राजनीतिक घटनाक्रमले त्यही देखेको छ काङ्ग्रेसमा म तपाईँलाई स्पष्ट हुन्छु शक्तिको लागि होइन त्यो त्यसो भने पहिचानको मुद्दा स्थापित गर्न सक्नु नसक्नुको कारण के तपाईँ पहिचानको सवाल स्थापित गर्नुको लागि चाहिँ शक्ति चाहिन्छ शक्तिको लागि मुद्दा लिएको होइन मुद्दा स्थापित गर्नुको लागि चाहिँ शक्ति चाहिन्छ है त पटक सरकारमा गइसक्नुभयो तपाईँहरू अब सरकारमा गइसकिसकेपछि शक्ति सन्तुलनको आधारमा हामीले त्यसलाई लागू गर्न सक्ने अवस्था छैन खास गरी नेपालको कम्युनिस्ट पार्टीहरू नि अहिले पछिल्लो समय माओवादीको पनि भर्खरै चाहिँ महाधिवेशन चलिरहेको छ अहिले हामीले यो कार्यक्रम रेकर्ड गरिरहँदाखेरि व्यक्ति पूजन क्या मैले पनि अघि त्यो शब्द निकालेको छु व्यक्ति पूजन होइन अब नीति सिद्धान्त भन्दा पनि एउटा व्यक्तिलाई चाहिँ बढीभन्दा बढी प्राथमिकता दिने जस्तो व्यक्तिको स्ट्याचु राखिदिएर चाहिँ व्यक्ति पूजन गर्दै हिँड्ने कार्यकर्ताहरूको अहिले लहर चलेको छ तपाईँको एमालेमा त्यही देखियो हिजो माओवादीको अहिले चलिरहेको महाधिवेशनमा पनि त्यही देखिएको छ कम्युनिस्ट राजनीति अब व्यक्ति पूजनतिर अग्रसर बढ्यो व्यक्ति पूजक भन्दा पनि परिस्थितिले कसलाई स्थापित गर्ने हो भन्ने कुरा महत्त्वपूर्ण होला जस्तो लाग्छ मलाई जस्तै अहिलेको परिस्थितिमा नेकपा एमालेको हकमा केपी शर्मा ओली नै उच्चतम नेता हो त्यसले गर्दाखेरि उहाँको पक्षमा आम नेपाली जनता र कार्यकर्ताले नारा लाउन अस्वाभाविक जस्तो लाग्दैन पार्टी ठुलो कि व्यक्ति ठुलो पार्टी ठुलो तर पार्टीले हाँक्ने व्यक्तिमा निर्भर हुन्छ जस्तै आवश्यकताले व्यक्ति स्थापित गर्ने हो र जो व्यक्ति स्थापित हुन्छ उसले त्यो विचारको आधारमा त्यो विचारलाई कार्यान्वयन गर्यो भने न पार्टी सफल विचार के व्यक्तिले जे गर्यो त्यही हुन्छ विचार हाम्रो जनताको बहुदलीय जनवादको नीति सिद्धान्त छ त्योभन्दा बाहिर हामी गएकै छैनौँ त्यसकै आधारमा आज मुलुक बगिरहेको हामीले महसुस गरेका छौँ आम नेपाली जनताले महसुस गरिरहेका छन् त्यसैले गर्दाखेरि व्यक्ति पूजक भन्दा पनि अब अहिलेको परिस्थितिले केपी ओलीलाई आवश्यकता महसुस गर्यो नेकपा एमालेमा उसलाई स्थापित गराउनु खोजियो जस्तै धरानको हकमा भन्नुहुन्छ भने हिजो मभन्दा अरू पनि नेतृत्वहरू थिए आज हर्क एबेङको आवश्यकता महसुस भयो हर्क एबेङलाई जिम्मेवारी दियो यो जिम्मेवारी सँगसँगै व्यक्ति व्यवस्थापन गरिसकेपछि मात्रै नीति सिद्धान्तलाई कार्यान्वयन गर्न सकिन्छ जबजको नीति सिद्धान्त अनुसार नै चलेको छ भन्नु भने तर त्यो देखिँदैन नि पार्टीभित्रको अनि त्यो अब नदेख्नु छुट्टै कुरा हो यसमा बहसहरू चलिरहेको पनि छ तर अहिलेसम्म जनताको बहुदलीय जनवादभन्दा बाहिर हामी जान पनि सक्दैनौँ त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ त्यही नीति सिद्धान्तको आधारमा नै अहिलेसम्मको सबै कुराहरू निर्माण भइरहेको अवस्था छ र त्यसलाई चाहिँ कसले बढी सदुपयोग गर्छ र कार्यान्वयन गर्न सक्छ त्यो व्यक्तिलाई हामीले चुनेर पठाउने र यसो भनिरहँदाखेरि व्यक्ति चाहिँ आवश्यकता अनुसार व्यक्तिलाई चयन गरिन्छ व्यक्ति नै भएन भने त कसरी नीति सिद्धान्तलाई मात्रै त्यो बोकेर जान त सकिँदैन त्यसमा कार्यान्वयन गर्नको लागि त व्यक्ति चाहिन्छ
त्यसले गर्दाखेरि व्यक्तिले बोक्नु आवश्यक हुन्छ भन्ने मेरो चाहिँ ठहर रहेको छ। व्यक्तिवादी नै व्यक्तिवादी पार्टी होइन, एमाले मैले अब भने नि, एमाले व्यक्तिवादी। कम्युनिस्ट पार्टी व्यक्तिवादीतिर गयो। व्यक्तिवादी होइन, तपाईँको केपी शर्मा ओली अहिलेको यो 10औं राष्ट्रिय महाधिवेशन हाम्रो नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनले सम्म स्थापित गर्यो। अब भोलि त केपी ओलीको विकल्पमा पनि त अरू नेतृत्व आउँछन्, नेताहरू छन्। ताजुबजी, खास गरी तपाईँहरू कम्युनिस्ट हो कि होइन? हामी कम्युनिस्ट होइन, कम्युनिस्ट होइन, के हामी हो त? पहिचानवादी हो। पहिचानवादी हो, स्पष्ट। तर पृष्ठभूमि हेर्दाखेरि त सबै तपाईँको जनता समाजवादी पार्टीमा कम्युनिस्ट आधारबाटै कम्युनिस्ट पृष्ठभूमिबाटै आउनुभएको नेताहरू हुनुहुन्छ। हो, उपेन्द्र त्यो चाहिँ हो। यादवदेखि लिएर त्यो अशोक सत्य हो। राई, बाबुराम भट्टराई। त्यो सत्य हो। हामीले अब तपाईँलाई मैले स्पष्ट भन्नुपर्दा मार्क्सवाद पढ्यौँ, लेनिनवाद इभन पनि तपाईँको ब्याकग्राउन्ड पनि कम्युनिस्टभित्रकै छ। कम्युनिस्टबाटै मार्क्सवाद पनि पढ्यौँ, लेनिनवाद पनि पढ्यौँ, माओवाद पनि पढ्यौँ होइन, सबै हामीले पढ्यौँ। तर नेपालको सन्दर्भमा त्यसलाई लागू गर्ने बेलामा चाहिँ जुन हिसाबले समाजको व्याख्या गरियो, जुन हिसाबले समाजलाई चाहिँ त्यसले चाहिँ विश्लेषण गरियो, त्यो विश्लेषण चाहिँ अधुरो छ, अपुरो छ। यसले समाजको सही विश्लेषण गर्न सकिराखेको अब तपाईँहरूले चाहिँ भनेर नि हामीले पहिचान त्यसलाई सहितको छोड्यौँ। कुरा गर्नुभएको छ नि, पहिचानवादी कम्युनिस्ट भन्नुभएको छ नि तपाईँले। अब खोइ त तपाईँहरूको पहिचानवादी कम्युनिस्टको त्यो खालको नीति कार्यक्रम धरान उपमहानगरमै कुरा गर्दाखेरि तपाईँहरूको पार्टी छ कि छैन भन्ने मात्रै देखिन्छ अब पछिल्लो समयमा त। होइन, पछिल्लो समयमा अब अहिले हामीले सङ्गठन विस्तारतिर लागिरहेछौँ। हामीले चाहिँ वडाहरू चाहिँ गठन पुनर्गठनमा लागिराखेका छौँ। हामी निरन्तर लागि नै राखेका थियौँ। अहिले 10वटा वडा कमिटी गठन पुनर्गठन भइसक्यो। अब भोलिको मिटिङले 10वटा वडा कमिटी गठन पुनर्गठनमा हामी अगाडि बढ्छौँ। अब अधिवेशन महाधिवेशन तपाईँहरूको चाहिँ हुँदैन कहिले पनि? अब अहिलेसम्म हाम्रो अहिले अधिवेशन र महाधिवेशन गर्ने अहिले अवस्था सिर्जना भइसकेको अवस्था छैन। किनभने चाहिँ यो एकता प्रक्रियालाई नै एउटा महाधिवेशन मान्ने रहेछ चाहिँ यो चाहिँ निर्वाचनको कानुन। अब फेरि बाहिर आएको कुरा है, मैले ठ्याक्कै तपाईँले एकता प्रक्रियाको कुरा जोडिरहँदाखेरि बाहिर आएको कुरा है, सञ्चार माध्यममा आएको कुरा, बाबुराम भट्टराई र माधव नेपाल फेरि पार्टी एकतामा जाने, जबकि अब जनता समाजवादी पार्टी फ्र्याक्सन हुँदैछ भन्ने कुरा आएको छ, भन्ने कुरा आयो। ठिक छ, त्यो विषय चाहिँ यस्तो हो, कसरी उठिरहेछन् भन्दा चाहिँ अहिले समाजवादी केन्द्र निर्माण गर्नुपर्छ भन्ने विषय चाहिँ उठिरहेछ। त्यो बहस भइराखेको अवस्था छ कि समाजवादी केन्द्र स्थापना गर्दा समाजवादी केन्द्र निर्माण गरेर अब हामी समाजवादतिर जानुपर्छ। यो शक्ति निर्माण गरेर मात्रै हामीले हाम्रो कुराहरू लागू गर्न नगरको सक्छौँ। एउटा नेता हुनुहुन्छ होइन, नेतृत्व गर्ने, माथिको कुरा त सही हो, बाबुराम भट्टराई र माधव नेपालको पार्टी एकता हुने सम्भावना छ। सम्भावना छ भनेर कसरी भने त्यो त मैले बुझ्न सक्दिनँ। तर समाजवादी केन्द्र स्थापित गरेर जानुपर्छ भन्ने छलफल बहस चाहिँ भइराखेको अवस्था हो। तर अहिले तत्कालै चाहिँ एकता भएर जान्छ भन्ने मलाई विश्वास छैन। अब हर्कजङजी, एमाले भित्र पनि निकै ठुलो उथल पुथल भएर अहिले चाहिँ महाधिवेशन अधिवेशन तपाईँले सम्पन्न गर्नुभयो। अहिले धरानको नगर अध्यक्ष तपाईँ पनि बन्नुभएको छ। खास गरी पार्टीमा यो अन्तर्कलह आउनु, पार्टी विभाजनै हुनुको दोषी को हो? यसमा संक्षिप्तमा भन्नुपर्दाखेरि दोषी भनेको तपाईँको नेतृत्व नै हो, जुन व्यक्तिहरूको जो स्वार्थ बढ्दै जान्छ। मतलब मैले नेकपाको कुरा गर्दैछु है, तपाईँहरू जुन पार्टी चाहिँ एकता गरेर चाहिँ 2/3 सरकार पनि बनाउनु भयो सङ्घमा, प्रदेशमा होइन, नेकपाको एउटा वर्चस्व कायम भएको थियो। तर पछिल्लो समय पार्टी विभाजन भयो, तपाईँको पार्टीभित्रकै मान्छेले पनि अर्को पार्टी खोले, अर्को पार्टीको फेरि एमालेमा आए, दोषी को हो? मैले अघि नै भने नि, यो बिचमा व्यक्ति दोषी हो। व्यक्ति दोषी मतलब नेकपा हुँदाखेरि चाहिँ केपी शर्मा ओली, प्रचण्ड, केपी शर्मा ओलीको अथवा पनि केही कमजोरी, माधव नेपाल, त्योभन्दा धेरै चाहिँ अन्य अब स्वार्थतिर लागेका लोभी नेताहरू जो अब माधव नेपाल थिए, प्रचण्ड थिए, झलनाथ थिए, वामदेव थिए, अहिले अब नेकपा एमालेमै फर्किनु भएको छ भीमरावलहरू थिए। यिनीहरूले गर्दाखेरि, यी नेतृत्वले गर्दाखेरि पार्टी विभाजनको अवस्थामा पुगेको र उहाँहरूकै नीति सिद्धान्त हाम्रो एउटै कम्युनिस्ट विचारधारा र एउटै जनताको बदल जनवाद, त्यसलाई अलिकति मोरल चेन्ज गरेर अर्को बाधै
को विषयमा बहस भइरहेको थियो, तर हामी वास्तवमै भन्ने हो भने व्यक्तिको पछाडि लाग्यौँ, त्यो हामीले स्वीकार्नुपर्छ। अब खास गरी नि त्यतिखेर तपाईँहरूको चाहिँ पार्टीभित्र नै अग्रगमन र प्रतिगमनको पक्षमा अन्तरसङ्घर्ष भयो त्यो बेला होइन। जिल्लादेखि तल्लो तहदेखि माथि केन्द्रसँगै अन्तरसङ्घर्ष भयो। पछिल्लो समयमा पार्टीमा व्यक्ति पूजनको हाबी हुँदै गएर अहिले ठ्याक्कै त्यही स्तरमा तपाईँहरूको सङ्घ, प्रदेश, त्यसपछि जिल्ला, त्यसपछि नगर, वडासम्म पनि त्यो गतिविधि देख्न सकिन्छ होइन। तपाईँहरूले त्यो बेला प्रतिगमन भन्नेहरूलाई चाहिँ भित्तामै पुर्याइदिनु भयो भन्ने कुराहरू, प्रतिगमन भन्नेहरू गलत साबित भए। त्यतिखेर जुन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, अहिले सर्दीय अध्यक्ष हुनुहुन्छ, उहाँको जुन कदम थियो त्यो सही थियो भन्ने नै नेपाली जनताले बुझेका छन्। कार्यकर्ता, आम कार्यकर्ताले त्यही बुझे, त्यसले गर्दाखेरि त्यसलाई स्थापित गरे। त्यसलाई प्रतिगमन थिएन। प्रतिगमन नहुँदै पनि जबरजस्त ढङ्गले यो चाहिँ प्रतिगमनकारी कदम हो भनेर व्याख्या गर्न खोजियो। जुन दौड प्रतियोगितामा सक्छु अलिकति दौड प्रतियोगितामा निस्किसकेपछि दौड भन्ने, तर हात खुट्टा बाँधेर जुन छोडिदिएपछि त त्यो कि दौड्नको लागि बल गर्दा कि लड्छ कि त हात खुट्टा बाँधिएको खुट्टाहरू डोरीहरू चुटाउनु पर्यो। त्यो परिस्थिति अनुसार वास्तवमा संसद भङ्ग पनि भयो। त्यो परिस्थिति अनुसार भएको हो, तर त्यसलाई प्रतिगमनकारी त्यो नै त भन्न हामी भन्दैनौँ। प्रक्रिया थियो नि त त्यति बेला। सदन थियो, सदनमा टेबल गर्न सकिन्थ्यो। एकैचोटि चाहिँ गएर चाहिँ माथि गएर राष्ट्रपतिमा गएर चाहिँ प्रतिनिधि सभा विघटन गर्ने, त्यो त एउटा एक खालको जनताले पनि गलतै हो त भनेर त भनेकै थियो नि त होइन। केही जनतालाई त्यसरी बुझाइयो, त्यो गलत थिएन। जस्तो ताजुबजी, खास गरी तपाईँहरू पनि केपी शर्मा ओलीको चाहिँ नेतृत्वमा सरकारमा तपाईँको पार्टी पनि गएको थियो, तर पछिल्लो समय फेरि फर्केको होइन। अब त्यहाँनिर पनि तपाईँको सरकारमा त्यति बेला जाँदाखेरि सबै ठिक थियो, त्यसपछि बाहिर आएपछि तपाईँहरू प्रतिगमनकारी काम हो भनेर चाहिँ आवाज उठाउनु भयो क्या। यस्तो छ, 2074 सालको निर्वाचन पश्चात हामीले उठाएको के अरे चाहिँ संविधान संशोधनको इस्यु मुद्दा चाहिँ हामीले उठाइ नै राखेको छौँ, अहिले पनि उठाइरहेछौँ। त्यतिखेर पनि हामीले उठाएका थियौँ। त्यो संविधान संशोधनको मुद्दा चाहिँ म सहयोग गर्छु र यसलाई चाहिँ म टेबल गर्छु भनेर जुन चाहिँ के अरे चाहिँ त्यो तत्कालीन नेकपा एमाले, त्यतिखेर त एमाले नै हुनुहुन्थ्यो, केपी शर्मा ओलीज्यूबाट चाहिँ प्रतिबद्धता गरिसकिसकेपछि दुई बुँदे सहमति गरेर हामी सरकारमा गयौँ। तर सरकारमा गइसकिसकेपछि संविधान संशोधनको विषय उठान गर्नेमा चाहिँ चासो नदेखाइसकिसकेपछि अब त्यहाँ हामी बसिरहेको अब अहिले पनि तपाईँको नेतृत्वमा हामी फर्क्यौँ। अहिले पनि 4 मन्त्रालय त तपाईँले पाउनु भएको छ राजेन्द्र प्रसाद श्रेष्ठको उसमा, तर संविधान संशोधनको कुरा अहिले कहाँ सुनेर उठेको छ? म आउँछु। हामी त्यहाँबाट फर्क्यौँ। अब त्यो फर्किसकिसकेपछि उहाँहरूले एकलौटी सरकार सञ्चालन गर्नुभयो होइन। एकलौटी सरकार सञ्चालन गर्नुभयो, बहुमत थियो, एकलौटी सरकार सञ्चालन गर्नुभयो होइन। एकलौटी सरकार सञ्चालन गर्ने क्रममा पार्टीगत रूपमा जुन चाहिँ विवाद देखियो, पार्टीगत विवादलाई चाहिँ उहाँले चाहिँ लगेर चाहिँ संसदलाई विघटन गरेर पोख्नुभयो। त्यो कदम चाहिँ प्रतिगामी नै थियो, किनभने संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई थिएन। संविधानले त्यो अधिकार दिएको थिएन। संविधानले नदिएको अधिकार कसैले प्रयोग गर्छ भने त्यो त प्रतिगामी नै हो नि त। संविधानलाई कुल्चिने र संविधानलाई नटेर्ने, संविधानलाई चाहिँ काम नलाग्ने कागजको रूपमा परिणत गर्ने भने त्यो प्रतिगामी नै हो भन्ने हाम्रो ठहर हो। हामीले प्रतिगामी हो भनेर हामीले त्यो प्रतिगामी कदम हो भनेर हामी सडकमा गयौँ। अब अहिले तपाईँहरू सरकारमा हुनुहुन्छ, यो चाहिँ अग्रगमन भयो। अहिले अग्रगमन यो हिसाबले यो अग्रगमन नै हो। यो किन भन्दाखेरि चाहिँ यसले संविधान बचाएको छ। फेरि यहाँ डोल कुरा आउँछ, तपाईँलाई म स्पष्ट बनाउँछु, जनतालाई पनि म स्पष्ट के बनाउन चाहन्छु भने संविधान के अरे चाहिँ संशोधन गर्न चाहने पार्टीले यो संविधान किन रक्षा गर्यो भन्छ, भन्न त भन्छ नि। तर हामीले के भनिरहेछौँ भने चाहिँ यो संविधान रक्षा नगरेको भए हामी संशोधनको पक्षमा छौँ। संविधान रक्षा नगरेको भए यो मुलुक अफगानिस्तान बनिसक्थ्यो। यो मुलुक अफगानिस्तान बन्थ्यो या मुलुकमा राजनीतिक तरलता के अरे चाहिँ अवस्था पैदा भएर मुलुक कतातिर जान्थ्यो त्यो मान्छेलाई थाहा हुँदैन थियो। भनिसकेपछि यो संविधानको रक्षा गर्दै अब हाम्रो घोषित
उद्देश्यमा पुग्नुपर्छ भन्ने ठहरका साथ हामीले अहिले संविधान पनि ग्यारेन्टी छ रक्षाको लागि हामी संविधान बस्यौँ। संशोधन गर्ने तपाईँहरूको अहिले पनि ग्यारेन्टी छ, जनताले त्यो बुझ्न सक्छन्। हो, हामी संविधान संशोधनकै पक्षमा छौँ, तर यो गठबन्धन सरकारले संविधान संशोधन गर्ने औकात त राखेको छैन। त्यो चाहिँ त्यो के अरे चाहिँ उयो सङ्ख्या त छैन भनिसकेपछि अहिले यो गठबन्धन सरकारमा संविधान संशोधनको विषय उठाउनु भनेको चाहिँ त्यो के अरे चाहिँ समय, सन्दर्भ र विषयको अस्पष्टता हो भन्ने हाम्रो विषय हो। अर्कजी, खास गरी अहिले पछिल्लो समयमा तपाईँको पार्टीले केन्द्रको सरकारको गतिविधिलाई अब सदनमा सञ्चालन हुन नदिने, सदन अवरुद्ध गर्ने भन्ने कुराहरू आइरहेका छन्। यथार्थ के हो? यथार्थ कुरा यो हो कि म अलिकति अगाडि जान चाहन्छु। जुन केपी शर्मा ओलीले संसद विघटन गर्दाखेरि त्यो प्रतिगमन हुने, म अलिकति जोड्न चाहन्छु। त्योभन्दा अगाडि शेरबहादुर देउवाले संसद विघटन गर्दाखेरि त्यो प्रतिगमन नहुने, अनि डाक्टर बाबुराम भट्टराईले संसद विघटन गर्दाखेरि त्यो प्रतिगमन नहुने, यो व्याख्या नै मैले बुझ्न सकेको छैन क्या। र अहिलेको जुन पार्टीको विरोध भनेको जुन नेकपा एमाले कारबाही गरिएका 14 जना जुन सांसदहरू अहिले सदनमा उपस्थित गराइँदैछ जबरजस्त ढङ्गले, उहाँहरूको उपस्थिति रहन्जेलसम्म अन्यले सिफारिस गरेका चाहिँ तपाईँको निर्वाचन आयोगले कारबाही गर्ने, अनि नेकपा एमाले चाहिँ कारबाहीको लागि सिफारिस गरेका सांसद चाहिँ पार्टी फुट्नुभन्दा अगाडि सिफारिस गरेको नि त बाबा। त्यो भन्दा पछाडि सिफारिस गरेको त होइन, अगाडिकै मितिमा तपाईँको सिफारिस गरेको छ। तर यो चाहिँ घेराबन्दीको रूपमा नेकपा एमालेलाई पारेर जबरजस्त ढङ्गले अगाडि बढ्न खोज्दाखेरि यो सदन अवरुद्ध गरिएको अवस्था हो, मैले त्यही बुझ्छु। अब ताजुजी, सदन अवरुद्ध गर्दाखेरि तपाईँहरू सरकार सञ्चालनमा या प्रतिपक्षमा रहनुहुन्छ। अब सरकार सञ्चालनमै अवरुद्ध भइसकेपछि त तपाईँहरूले लिएको जुन कार्यक्रमहरू छ, नीतिहरू छ सरकारको, सबै अवरुद्ध हुने भयो। मुलुक त फेरि हो। यो हामीले अझै पनि हामीले के भनिरहेछौँ भने चाहिँ नेकपा एमाले अब सचिनुपर्छ। तर उहाँले भनेको कुरा छ नि, माग छ नि, जस्तो 14 जना सांसदहरू त एमाले कारबाही गरिसकेको नेताहरू हुन्, तर त्यो नेताहरूलाई किन तपाईँहरू चाहिँ अँगालेर हिँड्दै हुनुहुन्छ? तपाईँलाई म सरकार टिकाउनकै लागि हो? त्यो सरकार टिकाउनको लागि पनि होइन, त्यो बाध्यात्मक परिस्थिति पनि होइन, त्यो जुन हिसाबले जुन घटनाक्रमहरू अगाडि बढ्दै गयो त्यो घटनाक्रमको उपज हो। तपाईँलाई म एउटा कुरा भन्छु, दोस्रो चोटि सांसद त्यो के अरे चाहिँ 24 घन्टे सरकार नियुक्तिको जुन चाहिँ राष्ट्रपतिज्यूले समय दिनुभयो, त्यतिखेर सबै राजनीतिक दलहरू मिलेर होइन 149 जना सांसदहरू मिलेर हस्ताक्षर लिएर राष्ट्रपतिकोमा गएको बेला होइन, तपाईँले देख्नुभयो कि तत्कालीन प्रधानमन्त्री हाम्रो के अरे चाहिँ अथवा नेकपा एमालेका सरकारले के गरे भन्ने गतिविधि त जनतामा छर्लङ्गै छ कि हाम्रो पार्टीको लेटर प्याड प्रयोग गरेर चाहिँ हामीलाई कारबाही गरे होइन, कि चाहिँ हाम्रै सभासदहरूलाई कारबाही गरे, तिनीहरू आधिकारिक पार्टी होइन, हामी आधिकारिक पार्टी हो, हाम्रो समर्थन चाहिँ के अरे चाहिँ नेकपा एमाले अथवा चाहिँ केपी शर्मा ओलीलाई छन् भनेर चाहिँ पत्रचार गरिएको त तपाईँले देख्नु भएको छ होइन। यो जुन हिसाबले तिगडमहरू भए नि होइन, यो जुन हिसाबले नेकपा एमाले त्यतिखेर तिगडमहरू देखाए, जस्तै तपाईँले 1 नम्बर प्रदेशकै कुरा गर्नुहोस्, तपाईँले चाहिँ लुम्बिनी प्रदेशकै कुरा गर्नुहोस् होइन, त्यहाँ मुख्यमन्त्रीहरूले के गरे तपाईँलाई जगजाहेरै छ। त्यो पोलिटिकल तिग्रम जुन चाहिँ गरियो, त्यो पोलिटिकल तिग्रमको उपजको रूपमा त्यहाँहरू त्यो देखिन्छ होइन, त्यो देखिन्छ। त्यो भइसकिसकेपछि एउटा घटनाक्रम घट्यो र त्यो घटनाक्रम अगाडि बढिसक्यो। अब मुलुक धेरै अगाडि आइसक्यो, त्यो घटनाक्रमबाट धेरै अगाडि आइसक्यो। तर संसद होइन, म त्यहाँ आउँदैछु। अब मुलुक धेरै अगाडि आइसक्यो, त्यो घटनाक्रमबाट धेरै अगाडि आइसकिसकेपछि पनि निरन्तर संसद अवरुद्ध गर्नु भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अझै पनि चाहिँ नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीजीको अझै पनि चाहिँ त्यहाँ चाहिँ के हुन्छ भने चाहिँ एरोगेन्ट घमण्डपन देखाउनु भयो। अब अहिले पनि त तपाईँहरू गठबन्धन सरकारमा हुनुहुन्छ, तर कार्यक्रमहरू त्यस्ता प्रभावकारी कार्यक्रमहरू त आएको देखिँदैन जनतामा।
अब यो एउटा विषय जनताले के कुरा बुझ्नु जरुरी छ भन्दा चाहिँ हामीले बजेट बनाउनै पाएन। यो गठबन्धन सरकारले त बजेट बनाउनु पाएन नि। यो त अघिल्लो सरकारले बजेट पास गरेर बजेट निर्माण गरेर पास गरेर राखिएको बजेट हो। त्यो सरकारको कार्यक्रमहरू त निरन्तर लान सकिन्छ। त्यो सरकारले गरेको, त्यो सरकारले तय गरेको कार्यक्रमलाई निरन्तर अगाडि बढाइ नै राखेको अवस्था छ। तर पूरक बजेट ल्याउने भन्ने जुन चाहिँ विषय थियो त्यो पूरक बजेटहरू पनि विभिन्न कारणले ल्याउन सकिरहेको अवस्था छैन। त्यसले गर्दा अहिले साँच्चीकै भन्ने हो भने चाहिँ यो सरकारले स्पष्ट नेपाली जनताको लागि ल्याउने कार्यक्रम अहिले छैन। संक्षिप्तमा हर्कजङजी, खास गरी तपाईँहरूको नीति कार्यक्रमहरू जुन बजेटिङ गरेर चाहिँ आएको थियो त्यो कार्यक्रमहरू प्रभावित भएको छ। अहिले पूरक बजेट पनि नआएको कारणले गर्दाखेरि चाहिँ जनतामा कार्यक्रम जान सकेन। अब यो तरिकाले जुन तपाईँहरूले जनताको भाग्य र भविष्य निर्माण गर्ने भनेर चाहिँ बोक्नु भएको छ कानमा पुरा होला? यो विषयमा म के जोड्न चाहन्छु भने ताजुजीले भन्नुभयो नेकपा एमाले सचिनुपर्छ भनेर। नेकपा एमालेको नीति सिद्धान्त ठिक छ र अहिलेको लक्ष्य ठिक छ र यही अवस्थामा तपाईँहरू मिलेर आउनुहोस् या छुट्टा छुट्टै आउनुहोस्, चुनावमा जाउँ, चुनावमा जान नेकपा एमाले तयार छ। र अर्कोतिर तपाईँको अघिल्लो सरकारले अगाडि सारेको नीति कार्यक्रमहरू हामीले निरन्तरता दिइरहेका छौँ भन्ने कुरा उहाँले राख्नुभयो। राखिरहँदाखेरि 1400वटा जुन राम्रा प्रोजेक्टहरू परियोजनाहरू खारेज गरेको अवस्था छ यो सरकारले। र ती प्रोजेक्टहरू चाहिँ वास्तविक जनताको पक्षमा थिए। त्यो हामी अब निकट समयमै जनतामाझ लिएर जान्छौँ। अब चुनाव आउँदैछ, चुनावी त्यो मसला मात्र होइन, यथार्थ कुरा त हामीले जनतामाझ त राख्न पाउनु पर्यो नि त, त्यो लिएर जान्छौँ। र अहिले अब हामीले पूरक बजेट ल्याउनै पाएनौँ भन्ने कुरा उहाँले जुन गर्दै हुनुहुन्छ, त्यही अघिल्लो बजेटलाई अघिल्लो कार्यनीतिलाई निरन्तरता दिएको भए पनि यो अहिलेको सरकारले काफी काम गर्न सक्थ्यो र जनतामाझ जान सक्थ्यो। र जुनसुकै पार्टीका भनौँ नेतृत्व हामी दोष दिन्छौँ, तर अब आफ्नो जिउमा चाहिँ हात्ती हिँडेको देख्दैनौँ, अर्काको जिउमा चाहिँ जुम्रा हिँडेको देख्छौँ। अहिलेको उहाँहरूकै पार्टीले सपोर्ट गरिरहेको सरकार मुख्यमन्त्रीहरूले को गतिविधि हेर्नुहोस्। यहाँ अब मुख्यमन्त्रीको कुरा आउँदाखेरि तपाईँको अहिले एउटै मन्त्रालय फुटाएर कतिवटा मन्त्रालय बनाइसकियो। त्यसले गर्दाखेरि वास्तवमै सङ्घीय संरचना बिच माथि नै तपाईँको अहिले क्वेसनहरू उठिरहेको अवस्था छ। त्यसैले गर्दाखेरि रणनीतिक हिसाबले अघिल्लो सरकारले ल्याएको बजेटहरू र नीतिहरूलाई कार्यक्रमहरूलाई जुनसुकै सरकार बने पनि त्यसलाई राम्रा पक्षहरूलाई चाहिँ निरन्तरता दिँदै जाने भने हामी समाजवादको कुरा गर्छौँ, परिवर्तनको कुरा गर्छौँ, समृद्ध नेपालका सपना देख्छौँ। तर ती कुराहरू चाहिँ तिनै विषयवस्तुहरूलाई निरन्तरता दिने हो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। दाजुजी, अब अन्त्य चरणमा आइसकेका छौँ। खास गरी चुनावको कुरा गर्दाखेरि अब गठबन्धन सरकारकै तौर तरिकाले चुनाव पनि जाने भन्ने सम्भावना बढेको छ भन्ने कुराहरू आउँछन् बाहिर, यथार्थ हो। अब चुनावमा जाँदाखेरि जुन गठबन्धन सरकारको चाहिँ अहिलेको त्यो छ गठबन्धन, त्यही तरिकाले जाने भन्ने कुरा चुनावमा पनि त्यो अहिले नै जुन कुरा बाहिर आइरहेछ त्यो धमिलो छ होइन। धमिलो पानीमा माछा मार्न सजिलो छ, कुरा गर्न सजिलो छ, तर त्यो स्पष्ट भएर आइसकेको अवस्था छैन। तर एउटा के कुरा चाहिँ साँचो हो भन्दाखेरि चाहिँ अहिले नेपालमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल बढेको छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल बढेको कारणले गर्दा कहीँ न कहीँ नेपाल निकै ठुलो समस्यामा परेको छ, दुर्घटनामा पर्न सक्ने सम्भावनाहरू पनि छन्। त्यसो कारणले गर्दा हामी नेपालीले नेपाललाई ती दुर्घटनाहरूबाट बचाएर लानको लागि एउटा दरिलो शक्तिको आवश्यकता छ र त्यो दरिलो शक्ति निर्माणको लागि चाहिँ यो गठबन्धनलाई निकै परसम्म लिएर जाने सम्भावना पनि छ, सम्भावना छ, सैद्धान्तिक सहमति चाहिँ छ। अब यदि गठबन्धन सरकारकै जस्तै चुनावी रणनीतिमा गयो भने एमाले त एक्लै चुनावमा लड्ने भयो, तयार छ। एमालेको नीति सिद्धान्त स्पष्ट छ। त्यही अब राम्रो नीति सिद्धान्त भएकै कारणले नेकपा एमाले एक्लै भिड्न तयार छ। तर उहाँहरूसँग नीति नियम नभएकै कारणले होला अब मिश्रित ढङ्गले गठबन्धन गरेर अब जाने तयारीमा हुनुहुन्छ अरे, उहाँलाई शुभकामना छ। तर हामी नेकपा एमाले जनतामाझ
एक्लै जान्छौँ र आगामी दिनमा हाम्रो स्पष्ट धारणाहरू राखेर नेकपा एमालेको नीति कार्यक्रमहरूलाई जनतामाझ पुर्याएर हामी चुनावमा 2/3 सरकार बनाएर आफ्नो रणनीतिक विषयहरूलाई कार्यान्वयन गरेर समाजवादको लक्ष्यलाई हामी समात्छौँ। अब अन्त्यमा खास गरी धरान उपमहानगर कमिटीको कुरा गरौँ। निकै लामो सङ्घर्ष कलहपछि तपाईँहरूको 1-2 दिन मात्रै हुँदैछ। अहिले चाहिँ अलिकति दुई पक्षलाई तपाईँहरूको धरानमै नै एमालेको 2टा कमिटी बनेको थियो, अहिले चाहिँ अब मिश्रित गरेर पार्टी बनेको हो कि भन्ने कुरा आएको छ होइन? तपाईँ त्यसको अध्यक्ष हुनुहुन्छ, उताको समूहलाई असन्तुष्ट समूहलाई समेट्नुभयो, यताको समूहलाई पनि तपाईँले व्यवस्थापन गर्नुभयो। यो आन्तरिक कलह अब पुरा रूपमा सकिएको हो धरानमा? अहिले तत्कालै त यो सकिने कुरा भएन, केही न केही समस्या त आन्तरिक रूपमा रहि नै रहन्छन्, तर बिस्तार यो व्यवस्थापन हुँदै यो जान्छ। पछिल्लो राजनीतिक घटनाक्रमले नि कस्तो देखायो भने युवा पुस्ताको वर्चस्व होइन, एक खालको हिसाबले त्यो सही पनि छ, तर युवा पुस्ताको वर्चस्वले जसले योगदान गरेको छ, त्याग गरेको छ, तिनीहरूलाई चाहिँ पाखा लगाइयो। अब युवा पुस्ताको नेतृत्वले चाहिँ राजनीति भविष्य, त्यसभित्र पनि धरानकै राजनीति, धरानको विकासमा नै असर पर्ला कि भन्ने दुर्घटना राजनीतिक विश्लेषकहरूको त्यो बुझाइ पनि छ। यो विषयमा म करेक्सन गर्न चाहन्छु। हामीले पुराना जुन कम्युनिस्ट आन्दोलनमा सहभागी भएका र सफल बनेका नेतृत्वलाई हामीले पाखा लाउन खोजिएको छैन। विभिन्न हिसाबले उहाँलाई व्यवस्थापन गरिएको छ र पार्टीले त्यही अनुसार व्यवस्थापन गर्दै लान्छ र युवा पुस्तामा पार्टी हस्तान्तरण गर्दै जानुको निमित्त को कारण के हो भने तपाईको अहिले हाम्रो पार्टीभित्र 70 वर्षे उमेर हद छ। अहिले म 40 वर्षको क्रस गरेर 50औंको हाराहारीमा हिँड्दै गर्दाखेरि म अब नेकपा एमालेमा 27 देखि 28 वर्षसम्म राजनीति गर्न सक्छु। त्यतिन्जेलसम्म अहिलेदेखि मैले देखेको सपनाहरू त्यतिन्जेलसम्ममा कार्यान्वयन गर्न सक्छु। र अब छोटकरी भनिदिनु त, तपाईँ नगर अध्यक्ष बन्नु भएको छ, धरानको लागि के सपना बोक्नु भएको छ? धरानको लागि यहाँका सबै विकृति विसङ्गतिहरू र युवा, विशेष गरेर युवाहरूमा समस्या देख्छु। बेरोजगार भएर बसेका युवाहरूलाई रोजगारी सिर्जना गर्ने। कहाँ गएर दिनुहुन्छ रोजगार? त्यो भनेको कहाँबाट भन्दा पनि युवाहरूलाई विशेष गरेर बाटो देखाउनको निमित्त पहिले उद्यमशील बन्नको निमित्त तालिम दिनु पर्यो र उनीहरूलाई व्यवसाय छनौट गर्नको लागि उनीहरूलाई अवसर दिनु पर्यो। त्यसको लागि मेरो पार्टीले पहल गर्नेछ, म त्यसको नेतृत्व गर्नेछु र आम युवा पङ्क्तिलाई त्यो हिसाबले अगाडि बढाइयो भने यहाँको समाज पनि बिस्तार विकास उन्मुख हुँदै जानेछ। धरानको जल्दो बल्दो समस्या मैले 2टा मात्रै उठाएँ, धेरै समस्याहरू छन्। एउटा महेन्द्र क्याम्पसको जग्गा प्रकरण, त्यो विषयमा के छ तपाईँको पार्टीको आधिकारिक धारणा? जग्गा प्रकरण भनेको तपाईँको एउटा समस्या हो, तर त्यो त्यत्रो ठुलो समस्या होइन। तपाईँको जुन त्यहाँ पनि नेताहरूको चलखेल छ भन्ने कुरा, तपाईँकै पार्टीभित्रको नेताहरूको चलखेल मैले त देखेको छैन। जुन देख्नु पर्यो नि त, त्यो अब यो नेताले अब गर्दै चलखेल गरेको कुरा त आउनु पर्यो स्पष्ट। सुस्पष्ट रूपमा त्यो नआइन्जेलसम्म म त्यसको जवाब दिन सक्दिनँ। अनि सार्वजनिक सम्पत्ति व्यक्तिको नाममा, के हो भने सार्वजनिक सम्पत्ति जोगाउनु पर्छ। त्यो व्यक्तिले कुनै हिसाबले त्यो बिचौलियाहरूले नाना खण्डको त्यहाँ विभिन्न किसिमले हटकण्डा अपनाएर जुन अहिले मै हक बिचौलियाहरू भन्नुभयो नि, बिचौलियाहरू को छन्? बिचौलिया बिचमा त थुप्रै देखिन्छ। तपाईँको त्यहाँको जस्तो नेतादेखि लिएर नेता पनि हुन सक्छन्, अरू पनि छन्। त्यसमा म अलिकति जोड्न चाहन्छु। तपाईँको त्यो जग्गा क्याम्पसले 34 सालमा खरिद गर्यो र जो मैको नाम लिएको छ, त्यो मै हक पाउने जुन व्यक्ति 55 सालमा निधन भयो, उहाँको मिसेसको पनि 64 सालमा निधन भइसक्यो र त्यसको 11 वर्ष पछाडि 75 साल मङ्सिर 10 गते तपाईँको मैयानी हकको दाबी गर्दै मुद्दा हालिएको छ। त्यसले गर्दाखेरि त्यो कालखण्डमा वास्तवमै धेरै चलखेल भयो। त्यसमा त धेरै खालका अब ताजुबजी हामीले पनि अध्ययन गरिरहेका छौँ। त्यो ताजुबजी खास गरी के देख्नुहुन्छ संक्षिप्तमा? हामी कार्यक्रम समय म यो अब तपाईँलाई संक्षिप्तमा भन्नुपर्दा यो चाहिँ नेकपा एमालेका बाट निर्वाचित
जनप्रतिनिधिहरूको अदूरदर्शी पन हो जस्तो मलाई अनि लाग्छ। संलग्नता छन् उहाँहरूको संलग्नता हुन पनि सक्छ, शङ्का गर्ने एडभान्टेज त हामीलाई छ। दोषी त तर त्यो तपाईँहरू सबैजना भनिरहनु- हो नि त। धरानको सार्वजनिक सम्पत्ति त्यसरी चाहिँ बिचौलियाले चाहिँ कब्जा गर्दाखेरि राजनीतिक पार्टीहरूमा दोष त तपाईँहरूमा पनि आउँछ नि होइन, हामीले दोष लिउँला। हामीले त्यतिखेर पनि चाहिँ हामीले विरोध गरेका थियौँ। हामीले त्यतिखेर होइन, पनि चाहिँ तपाईँहरू बोल्नुहुन्न त पछि होइन, ल। त्यतिखेर हामीले विद्यार्थी सङ्गठनहरूलाई चाहिँ अगाडि बढाएको थियौँ। हामी पनि चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ बहस छलफलमा अगाडि बढेर चाहिँ यो चाहिँ लानु हुँदैन भनेका थियौँ। हामीले चाहिँ त्यतिखेर चाहिँ उपमेयरदेखि लिएर चाहिँ वडा अध्यक्षले जुन हिसाबले चाहिँ सिफारिस गर्न लागिराख्नु भएको थियो त्यो गर्न पाइँदैन भनेर हामीले त्यतिखेर पनि आवाज उठाएको थियौँ। तर आवाज उठाउँदै पनि जुन हिसाबले त्यो सिफारिस भएर गयो त्यो सबैभन्दा अदूरदर्शी निर्णय हो भन्ने मलाई लाग्छ। एमाले नै चाहिँ दोषी हो भनेर चाहिँ कसरी भन्नुभयो? होइन, अब त्यसमा निर्वाचित जुन घटना अगाडि बढ्यो त्यो घटना अगाडि बढ्दाखेरि चाहिँ जसले जहाँ निर्णय गर्नुपर्ने निर्णय गर्ने ठाउँमा त नेकपा एमालेको जनप्रतिनिधि हुनुहुन्थ्यो। नेकपा एमालेको जनप्रतिनिधि भइसकेपछि त्यतिको मलाई त फाइदा त हुनु पर्यो कि मैले उहाँलाई भन्न त पर्यो। तपाईँकै पार्टीलाई आइलाग्यो यस्तो हो। त्यतिखेर नेकपा एमाले नै स्थानीय सरकार सम्हालिरहँदाखेरि एउटा किसानको छोरो, म किसानको छोरो हुँ, मलाई सिफारिस चाहियो भनेर माग्न आउँदा सिफारिस नदिने कुरा हुँदैन। तर सिफारिस दिइरहँदाखेरि हामीले हेर्नुपर्ने विषय चाहिँ के हो भने सरकारी अब जग्गा हडप्दै छ कि छैन भन्ने कुरा त त्यहाँ त खुलाएको हुँदैन। र अब त्यहाँ सिफारिस दिइयो होला, त्यसको लागि सिफारिस लिनको लागि धेरै दबाबहरू आयो भन्ने कुरा पनि हामीले सुनेका छौँ। त्यो कुन हिसाबले आयो त्यो चाहिँ उहाँहरू जान्दछ। तर दबाब कहाँबाट होइन होइन आयो भन्ने कुरा यहाँ बाहिर आएको छ। तर म अलिकति यहाँ उहाँलाई रोकेँ। उहाँले जुन हिसाबले भन्नुभयो के अरे चाहिँ विद्यार्थीहरूले चाहिँ सार्वजनिक बहस गरेर गर्दाखेरि चाहिँ उपमेयरज्यू जुन चाहिँ अहिले चाहिँ सबैभन्दा ज्यादा यहाँ चाहिँ जोडिएर आएको भनेको तत्कालीन कार्यवाहक मेयर मन्जु भण्डारी र वडा नम्बर 11 को वडा अध्यक्षको नाम जोडिएर आएको छ। त्यो नाम जोडेर आउँदाखेरि चाहिँ त्यहाँ सबैले सोद्धाखेरि उहाँले दिनुभएको उत्तरको जस्ताको तस्तै हाम्रो हर्कजङजीले भन्नुभयो। तर म त्यहाँ अझै पनि के देख्छु त भन्दाखेरि चाहिँ आयो, किसानको छोरो आयो, माग्न आयो, उसको हक र अधिकारको लागि ठिक छ। मैले त अझै पनि बहसमा के भन्ने गरेको छु भने चाहिँ यो व्यक्तिको जग्गा हो भएको भए चाहिँ हामीले चाहिँ कसको पट्टि उभिएर आवाज उठाउनु पर्थ्यो भन्दा चाहिँ मोहीवालाको पट्टि उभिएर आवाज उठाउनु पर्ने थियो। तर यो त सार्वजनिक जग्गा हो। त्यसै सार्वजनिक जग्गाको बारेमा त्यसरी चाहिँ कुरा आउँदाखेरि जुन हिसाबले हल्का तरिकाले उहाँले बहस गरिराख्नु भएको छ त्यो आफैमा चाहिँ ठिक होइन म भन्छु। त्यतिखेर हामीले पनि के भनेको थियौँ भने यो विषय आउँदाखेरि त दलहरू थिए, दलहरू सबै दलहरूलाई एकचोटि चाहिँ सर्वदलीय बैठक राखेर यसलाई कि यो विषयलाई कसरी लिएर जाने भनेर छलफल मात्रै चलाउनु भएको भए यो गल्ती त हुँदैन थियो। हामीले त सही सल्लाह सुझाव दिन्थ्यौँ होला त्यतिखेर। मैले त्यतिखेर माग पनि गरेँ। घटना अध्ययन वस्तुगत घटना अध्ययन गर्नु कमजोरी गरियो हर्कजङजी त्यतिखेर? कमजोरी भयो स्वाभाविक रूपमा। र पछिल्लो समयमा म जोड्न चाहन्छु अब जे भयो भइसक्यो तर सार्वजनिक सम्पत्ति भएको हुनाले त्यो सार्वजनिक सम्पत्ति सदुपयोग गर्न त्यति सजिलो हुने छैन। र त्यसको लागि सार्वजनिक सम्पत्तिकै रूपमा संरक्षण गरिनु स्थापित गर्न तपाईँहरूको भूमिका रहन्छ। त्यसको लागि हाम्रो पार्टीको भूमिका रहन्छ र विद्यार्थी सङ्गठनहरूलाई त्यही अनुसारको हामी निर्देशन पनि दिएका छौँ। र जुन समस्यालाई कसरी समाधान गर्न सकिन्छ, महीको दाबी गरिरहेकालाई अहिले उसको पक्षमा एक खालको फैसला भइसकेपछि उसलाई के गरेर चाहिँ महीको अधिकार पाउने जुन मही छान्ने अधिकार पनि हुँदो रहेछ। त्यसो हुँदाखेरि वास्तविक मही हो कि होइन भन्ने कुरा पहिचान गर्नको लागि अहिले क्याम्पसले एउटा अपिल तयार गरिरहेको अवस्था छ। र क्याम्पसले अपिल तयार गरेर पुनर्वेदन गइसकेपछि हामी त्यसमा साथ र सहयोग दिने नै छौँ। जुन कमजोरी भएको छ अब त्यतातिर मात्रै त्यसलाई मध्यनजर गरेर यसलाई एउटा मसलाको रूपमा प्रयोग गर्नुभन्दा पनि म सबै राजनीतिक दल र यहाँको धरानी जनतालाई के आह्वान गर्न चाहन्छु भने सार्वजनिक सम्पत्ति जोगाउनको लागि सबै लागौँ। त्यसको लागि नेकपा एमाले प्रतिबद्ध छ र नेकपा एमाले के भूमिका खेल्नुपर्ने खेल्न तयार छ। र महेन्द्र क्याम्पसको जग्गालाई संरक्षण गर्नुपर्छ र बिचौलिया र अन्य त्यो भूमाफियाहरूको हातमा जानु हुँदैन।
त्यो यदि पक्षमा हुनुहुन्छ। त्यो गयो भने खबरदारी गर्नुहुन्छ। त्यसको आधारमा अन्य थुप्रै त्यस्ता सार्वजनिक सम्पत्तिहरूमाथि हस्तक्षेप गरी अब अरू गर्दै जानेछन्, आत्मबल बढ्छ। त्यसले गर्दाखेरि हामी त्यो विषयमा चाहिँ सबै राजनीतिक दलहरू एकमत छौँ। अब तपाईँहरूलाई स्थानीय इस्युमा धेरै प्रश्नहरू थिए, हामीले समयको अभावले सकेनौँ। ताजुजी छोटकरीमा संक्षिप्तमा भनिदिनुहोस्, खानेपानीको जुन यो प्रोजेक्ट छ नि, यो प्रोजेक्ट चाहिँ सफल हुन नसक्नुको कारण तपाईँहरू राजनीतिक दलका नेताहरू नै दोषी हुनुहुन्छ। हो, यसलाई चाहिँ मैले पनि कतिपय लिनुपर्ने जिम्माहरू मैले लिनुपर्छ। तर के हो त भन्दाखेरि जनता समाजवादी पार्टी र मेरो व्यक्तिगत रूपमा चाहिँ यसलाई खबरदारी हामीले हिजैदेखि गरेको थियौँ कि हिजैदेखि हामीले डिपिआरमा क्वेसन उठाएको थियौँ। यो डिपिआर सही छैन भनेर हामीले क्वेसन उठाएको। तर नि ठ्याक्कै अब यो पछाडि नजाउँ, जनताहरूले पनि बुझिसकेका छन् वास्तवमा प्रोजेक्ट सफल नहुनुको कारण चाहिँ यहाँ विविध चलखेलहरू छन्। जस्तो पैसाको चलखेलदेखि लिएर यावत चलखेलहरूको कारणले गर्दाखेरि चाहिँ यो समयमा सम्पन्न हुन सकेन, परियोजना नै असफल भयो। पैसाको चलखेल भयो। हाम्रो आशंका त अझै पनि छ। तपाईँले मैले जे कुरा भन्नुपर्ने तपाईँले भनिदिइराख्नु भएको छ कि त्यहाँ पैसाको चलखेल भयो, त्यसले गर्दा यो हामीले गर्नु हुँदैन भनेर। जसपा यसमा दोषी छैन। जसपाले त जहिले पनि चाहिँ जनताहरूलाई चाहिँ जागरुक गराइराख्यो। जनताहरूले प्रमाण ल्यायो भने तपाईँहरू कारबाहीको भागीदार बन्न तयार छ। जनता समाजवादी पार्टीमा पैसा पुगेको छ, के अरे चाहिँ आर्थिक चलखेल भएको छ भनेर यदि कुनै पनि धरानी जनताले ल्याएर आउँछ भने, प्रमाण लिएर आउँछ भने हामी जस्तो सुकै सजाय भोग्नको लागि हामी, तर हामी चाहिँ निरन्तर त्यही नहोस् भनेर खबरदारी निरन्तर गरेर आएको पार्टी हो। खानेपानी परियोजना सफल नहुनको कारण राजनीतिक दलका नेताहरूको दोषी हो, त्यसमा पनि आर्थिक चलखेल। यो आर्थिक चलखेल कसरी भयो भएन भन्ने कुरामा चाहिँ त्यति धेरै यो नेतृत्वमा पनि भर्खर आएको हुनाले म जानकार छैन। यद्यपि त्यो विषयमा नेतृत्व दोषी छन्, मुछिएका छन् भने हाम्रो पार्टीले पनि आन्तरिक रूपमा छानबिन गर्नेछ। आन्तरिक छानबिन गर्नेछ। यदि प्रमाणसहित हामी प्रमाण भेटायौँ भने त्यसको आधारमा जुनसुकै हिसाबले पनि उहाँलाई कारवाही गर्न हामी ठुला साना हाम्रो पार्टीले भन्दैन। त्यसको लागि हामी सिफारिस गर्नेछौँ। तर मलाई जहाँसम्म लाग्छ हाम्रो पार्टी त्यसमा दोषी छैन र हाम्रो नेतृत्वले पनि विवेक पुर्याएरै यसमा काम गरेका छन् र त्यो पैसाको पछाडि लागेका छैनन् जस्तो लाग्छ। तर खानेपानीको समस्या यावत समस्या छ, तर तपाईँहरू बोल्नुहुन्न फेरि। होइन, बोलेका छौँ, कसरी बोल्दैन। नेकपा एमाले समाधान गर्नुपर्छ। सबै धरानी जनताले खानेपानी समान ढङ्गले पाउनुपर्छ र युडिपीको कार्यक्रमलाई कार्यान्वयन गर्नुपर्छ। कुन हिसाबले हुन्छ भनेर हामीले त आवाज उठाइरहेकै छौँ। हस्, यहाँले महत्त्वपूर्ण समय अनि आफ्ना भनाइ विचारहरू राजनीतिक विषयवस्तु र स्थानीय सवालमा पनि विचारहरू प्रस्तुत गरिदिनु भयो। फुलबारी बहसमा यहाँहरू दुवैजनालाई विशेष धन्यवाद छ। यहाँले पनि हामीलाई हाम्रो विचारहरू राख्ने मौका दिनुभयो, त्यसको लागि विशेष धन्यवाद। रणदोषजीलाई विशेष धन्यवाद। हामी अहिले फुलबारी बहस रेडियो कार्यक्रममा थियौँ। तपाईँले हामीलाई आजको बहसमा नेकपा एमाले धरान उपमहानगर कमिटीका अध्यक्ष हर्कजङ एबेङ र जनता समाजवादी पार्टी धरान उपमहानगरका अध्यक्ष ताजुब लिम्बूसँग रहेर विशेष बहस कुराकानी सुन्नुभयो। यहाँलाई यो कार्यक्रम कस्तो लाग्छ? तपाईँहरूको अमूल्य सल्लाह सुझाव भए हामी आगामी दिनमा यो कार्यक्रमलाई थप परिष्कृत गर्दै लिइजानेछौँ। अहिलेलाई भने प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता रणदोज लुहार पनि रेडियो कार्यक्रम फुलबारी बहसबाट बिदा हुनु अनुमति चाहन्छु र यसभन्दा अगाडि हामीलाई यो कार्यक्रम सञ्चालन गर्नका लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि धन्यवाद दिँदै म बिदा हुने अनुमति चाहन्छु। हवस् त, नमस्कार।